Gur. Push. Lakay. Hello guys, what's up? Hello guys. Sound aa raha cha. Okay, sound is coming. All right.
तपाईँजनालाई यो क्यामेरा चाहिँ अब यता ऊ हुन्छ क्या, ग्लिच हुन्छ क्या, अब यस्तो यो किनभने अब हल्का हतार थियो, खाना खाइ राति केटा खाना खाइ भ्याएको पनि छैन, यहाँ खाना खाइरहेको छ अझै पनि होइन, 8:30 बजी होला स्ट्रिम सोचेको स्क्रिम ए क्वार्टर फाइनल, तर उसमा रहेछ क्या अब यो 9 बजी नै यसरी 8 बजी रहेछ, त्यही भएर हतार हतार अनु पर्दाखेरि चाहिँ हल्का यस्तो रस हुनु पुग्यो, त्यस कारणले गर्दाखेरि पहिला चाहिँ स्ट्रिम अन गरेँ, क्यास्टिङ अन गरेँ, स्ट्रिमिङ अन गरेँ पहिला होइन, अनि बल्ल पछि चाहिँ यो क्यामेरा अन गरेँ, त्यही भएर अब यो बिचमा मोबाइल मुभमेन्ट हुँदाखेरि चाहिँ यस्तो यस्तो हुन्छ अरे, याद गर्छ ल हात काटेको जस्तो आउँछ है, अब यो मैले एकचोटि कि त कास्टिङै स्क्रिमै बन्द गरेर गर्नुपर्ने हुन्छ। अलराइट, केही छैन गाइज, सबैजनालाई स्वागत छ आजको डिटिआर स्पोर्टको यो पिएम इडब्ल्यू क्वार्टर फाइनल्सको ग्रुप बीको म्याच रहेको छ यतिखेर, ग्रुप एको एकदमै राम्रो म्याच भएको थियो दिउँसो भने, यतिखेर ग्रुप बीको हिसाब लागेको छ क्वार्टर परेन, र दुइटा गेम हुनेवाला चाहिँ हामीले इरेङ्गलमा र सानोको भने, यतिखेर सबैजना आइसन भएको छ आशा राखेको छु, 63 आएको छ अहिलेसम्म भने, अर्को स्क्वाड रहेछ हाम्रो सबैभन्दा वन स्क्वाड नम्बर 4 छ मेडी नेपाली केटाहरू, 5 छ फिफ्थ गियर केटाहरू रहेछन्, अलराइट अब त्यो भने हामी हेर्दै गरौँला होइन, अहिलेलाई लास्ट ठिस भने हतार हतार गर्नु पऱ्यो, अनि अलिकति समस्यै भयो केटा, के गर्ने खाना खाना नै भइहाल्छ नि यार, तनाव जुला केटा तनाव जुला, लबी हेर न माकडस ज्ञान मिल बनाइदिन्छ के, लेट्स गेट स्टार्टेड, म्याच स्टार्ट भइसकेको छ यतिखेर हाम्रो पिएम क्वार्टर फाइनल्सको ग्रुप बीको गेम सँगै, प्लेन बाथको कुरा गरौँ गाइज, प्लेन बाथको कुरा गर्दाखेरि मिल्टा पावरबाट स्टार्ट भएको छ, नेक्स्ट अफ सेल्टर र मिल्टा र हालेको छ भने, कोचिङ के अरे स्कुललाई राम्रो टार्गेट बनाएर राम्रो सेन्टरमा पारेर चाहिँ हस्पिटल जोर्जोपुर साइड र या पनि हस्पिटलको साइडलाई भनौँ, त्यहाँ गएर चाहिँ एन्ड भएको छ यतिखेर प्लेन बाथ भने, एकदम राम्रो प्लेन बनेको छ जसलाई चाहिँ स्टार्टिङमा चाहिँ नोभो जस्तो ठाउँमा मिल्टा सेल्टर या प्रिजन भनौँ या पनि लिपोका त्यहाँतिर त्यहाँतिर पर्ने त्यहाँतिर बढी डब्लुएसन गर्ने टिम मेम्बर्सलाई पनि एकदम राम्रो जोन परेको छ, या पनि पोचिङ किन स्कुल र रोजो जस्ता हट ड्रपमा जर्ने जस जो पनि हुन्छ स्क्वाडलाई तिनीहरूलाई पनि एकदम पर्फेक्ट प्लेन बाथ बनेको छ, र यतिखेर गार्डका अनि जोर्जोपुरलाई पनि एकदमै राम्रो साइडमा राखेर जोनको प्लेनको पाथ बनेको छ, सबैजना आफ्नो आफ्नो टिमहरू डब्लुएसन जाने प्रयास गर्दैछ यतिखेर, सबै टिमको नाम लिनु पर्दा टी 2 नम्बर रहेछ हाम्रो पावरको स्क्वाड, 4 छ मेडी नेपाल, 5 छ फिफ्थ गियर, 6 छ फिफ्थ गियर, 7 छ नेपाल स्पोर्ट्सको केटाहरू रहेको छ, 7 चाहिँ एचजी प्याक हो कि एचजी भनौँ, 8 रहे 8 चाहिँ 3 एसडी, 9 चाहिँ एनसिएस केटाहरू, 10 छ जिजी, 11 छ झ्याप केटाहरू, 12 छ डब्लू, 4 एम, 4 सी 2 डब्लू, युडिजको 70 छ आरडी केटाहरू, 18 छ 19 छ युआर केटाहरू, 20 छ एआइजी एजी 16 रहेछ है सरी, 20 छ एलएनएस केटाहरू, 24 छ डिओएन केटाहरू रहेछ, यतिर 63 जोइन भएको छ भने के भने फिफ्थ केटाहरू यतिर लिपुको गइरहेको देख्छ, जो मेरी नेपालको केटाहरू भने यतिर मिल्टा र मिल्टाको बिचमा गएको देख्छ, एनसिएस केटाहरू फार्मतिर गइरहेको छ, लोअर फार्म भन्नुपर्छ स्पेसली उहाँलाई फलो गरेर एचजी पनि गइसकेको छ अगाडि पनि, दालत पावरतिर रोज मिनी रोजमा झरेको छन्, रोजको साइडतिर एलएन लिन्स केटा देख्छ भने, यतिर 3 एसडी केटाहरू हस्पिटलमा गएका छन्, र अनि झ्यापको केटाहरू चाहिँ यो जोनको प्लेन बाथको प्लेनको एन्डिङमा झरेको छ, जहाँ प्लेन एन्ड छ त्यहीँ झर्ने भन्ने हिसाबले हो, त्यहाँ झरेका छन् भने उहाँलाई फलो गरेर नेपाल स्पोर्ट पनि एकदम नयाँ छ, गार्डका साइडमा झरेका छन् भने, युडिजी केटाहरू रहेको छ यतिखेर यो फेरि पार नजिकै यो के भन्यो पोचिङै फेरि बाजुमा त्यो ब्रिज छ नि त्यो साइडमा रहेका छन् भने, अरूको कुरा एनसिएसको मैले कुरा गरेँ, नोभामा कोही गएको छैन, मिलिटरी पनि एकदमै अनुजल यतिखेर कोही पनि झरेका छैन भने, सिडब्ल्यू यतिखेर जान्छ सिबर्नी साइडतिर, एजी 16 यतिखेर एस 9 होल्ड गरेका छन् भने, सबभन्दा हामी पहिलोमा जानेछौँ यतिखेर कहाँ भने फार्ममा जाउँ है, लोअर फार्मतिर मेबी मेरी नेपालको गनर भाइले भने यतिर नोभा जान लागेको छ सायद, नोभा कोही पनि नझरेको थाहा पाएँ होला भाइले, थाहा पायो होला त्यही भएर, के अरे हाम्रो रिजन भाइ तिम्रो त्यो T3 को आइडी पासवर्ड कतिखेर आउँछ, त्यो 8:30 आउँछ होइन, अर्को भाइहरूले देखेन भन्दैछ कि 8:30 आउँछ भन्दै चाहिँ, 8:30 आउँछ भाइ,
ओके मेन वाला भाई गनर भाई यतिर नोभो गएका छन् भनी यहाँ कुनै पनि टिम चाहिँ सारी कोलाइड गर्ने स्थितिमा छैन यतिखेर पोचिङमा फाइनली झरेछ जिजी केटाहरू डनको क्रेसबाट नजिक रहेछ पोचिङको स्कडास नजिकै रहेको छ भने यहाँनिर झ्यापको केटाहरूको चाहिँ डब्लु फोर एमको बाइजन चाहिँ कोलाइड हुने एकदम हाई चान्सेस रहेको छ यतिर बाइजन बोकेर अगाडि बढेको 29 स्क्वाड नम्बर 17 केटाहरू पनि स्क्वाड नम्बर 6 एनीको स्मोक मोकी ब्रदर हो इस मङ्की एनिएसको मङ्की सोल्डर छ है मङ्की ब्रदर पनि यतिर ड्रप के अरे लुट खोजीमा रहेको छ एम 16 र बाइजन पाउनु भएको छ उहाँले र यसको नम्बर 12 फोर डब्लु फोर एमको चाहिँ दुईजना यहाँ रहेछ विशाल जिआरजी र कुकिल जिआरजी रहेछ जिआरजी गुरुङ होला भयो भने होइन अब हामी जान्छौँ यतिखेर पोचिङ साइडमा भन्दा नि यता रोजो साइड हेर्दै लुट्दैछ लिन्सको एलनाइसको केटाहरूले नाइ त हाम्रो ड्रप लोकेसन नै नोभो हो त्यही भएर अरे अलराइट ठिकै छ सही हो नि केटा सही हो अनि एउटा हेलो मार्करक्स लङ टाइम यार सही हो ब्रिटिस नाइ वेलकम ब्रदर वेलकम ब्याक डिटिआरको टुर्नामेन्ट हो कि के हो यस ब्रदर डिटिआरको टुर्नामेन्ट हो है हजुर 35 के को टुर्नामेन्ट हुनु गइरहेको थियौँ भने पहिलेदेखि जुन हामीले लाइभमा धेरै नै खोकिरहेको थियौँ नि त्यही नै हो स्कुलमा रहेछ आरइडीको केटाहरू उच्च वाइटी रेडको उचिहा वाइटी ब्रुक ब्रदर बियर ब्रदर र क्लाउड ब्रदर रहेको छ सबैजना एकदमै नजिक रहेछ हाम्रो रेडको तिनजना भने यतिर अपार्टमेन्ट होल्ड गरिरहेको छन् भने दुईजना स्क्वाड नम्बर 2 जो पावरको एक रहेछ यतिर सधैँ चाहिँ आज पनि यो लिप के अरे यो रोजोको मिनी रोजमा ड्रप गरेका छन् है त चारजना अलाइभ छन् अहिलेसम्म चाहिँ एकदमै चाँडो फाइट लिने गर्छन् यो पावरको केटाहरूले नर्मली फोर डब्लु एमको केटाहरूले भ्यापलाई नगरिदिइसकेका छन् जहाँ चाहिँ जो चाहिँ यो ठाउँमा रहेको थियो है फोर डी एमको केटाहरूको हेरौँ कुलगुरी ए यार देखाउने यार है अरे यो चाहिँ फर्स्ट पार्ट रहेछ आजको लागि पहिलो किल वाकोबाट गइसकेको छ त कुकिल गुरुङलाई फिनिस गरेर स्क्वाड नम्बर 11 पनि पहिलो किल ब्याक गरिसकेको छ स्क्वाड नम्बर 12 पनि 11 झ्याकको आइरल पनि नगरिदिएको रहेछ र यो सँगसँगै आफ्नो साथीहरू आइसक्यो एसिड ब्रदर रिभाइभ गर्नुहुन्छ यतिखेर हामीले देख्न सक्छौँ यहाँनिर र स्क्वाड नम्बर 6 एनीको तान्जियो ब्रदर पनि पछिबाट आइसक्नु भएको छ तान्जीको तान्जोड होइन तान्जोडको ब्रदर आइसकेको छ ओपी छ त ओपी स्क्वाड नम्बर 11 नजर स्क्वाड 6 हामीले किन झरेको रहेछ स्क्वाड नम्बर 6 बाँकी टिम त यतापट्टि ए ए ए ओके ट्रिपल थ्रेड पर्ने चान्सेस देखिन्छ धेरै हाम्रो पक्यो भने के यो भाइले यार कस्तो ल्याङ हान्छ क्या मलाई लाइभ गरेर बेलामा म्यासेज गर्छ क्या यो आकाश भाइले फेरि यता के यता यता भन्छ है म के भन्छ एनीको फाइटबाट चाहिँ त्यो झ्यापको केटाहरू छ फेरि पनि एनी कहाँ छ एनी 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 झ्यापको एकजना डाउन भएको छ अनि फिनिस पनि गरिसक्यो क्या हो एउटा आइरनलाई नगर्छ यो साथसाथै आइरनको दोस्रो नगएको छ यो स्टार्टिङ फेजमै यसलाई म ब्लकै हान्नेछु म यसलाई म ब्लकै हान्नेछु है पक्कै गाइदिएको छु ल अब कुरा गर यसलाई थाहा छ म लाइभमा छु भनेर होइन भिडियो कल गर्नेलाई त कि ब्लक गर्नु परेन झ्यापको आइरनलाई थियो रिभाइभ गर्ने प्रयास गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले पनि तर यहाँनिर पुगिसकेको छैन झ्यापको भर्टीको ब्रदर पछाडि गइसक्नु भएको छ रिभाइभ गर्नुलाई डिटिआरको टुर्नामेन्ट है यो पक्यो भने ओके हामी अब सरी है हल्का पेन्स युथ गरेको थिएर अझै पनि लिभको कारण होल्ड गरेर बसिरहेका छन् रेडको केटाहरू यतिर मिल्टमा छन् भने युआर केटाहरू अझै पनि कोलाउने चान्सेस छ रेडको केटाहरूसँग लेट सी युआर भर्सेस रेडको हुन लागेको जस्तो लाग्छ मेरो विचारमा चाहिँ बगी मैले अगाडि बढ्नु छ डे सेभेनको लिङ्क्स ब्रदर मासुवाद केटाहरू पनि यतिर स्कुल के अरे मिनी रोजबाट पर हटेर यास नयाँ साइडतिर गइरहेको छ जहाँ चाहिँ अलरेडी एज सिक्सिङ केटाहरू रहेको छन् भने यतिर सायद एजी प्रपर लुट लिएर बसिसकेका छन् जस्तो लाग्छ विचारमा चाहिँ र कुनै पनि बेलामा चाहिँ यहाँनिर केटाहरूलाई भने चैट पार्ने छन् चान्सेस देख्छ स्क्वाड नम्बर 18-90 अगाडि बढ्ने कमाइसम्म 18 रेड छ कुलाड भइसकेका छन् र क्लाउड बदला यतिर स्प्रे गर्ने प्रयास गर्नुहुन्छ तर पनि स्प्रे पनि गएको छैन र घर होल्ड गरेर बसिरहेको छ हाम्रो स्क्वाड नम्बर 18 क्लाउड बदलले स्क्वाड 90 भने सायद फाइट नलिकन अगाडि पनि प्रयास अबदेखि चाहिँ फेरि डेली लाइभ हेर्दै गर्ने हो मार्केट रक्स सही हो यो अन्त शैली केटा स्क्वाड 18 हाम्रो उचिहा वाइटी रहेको छ उहाँलाई पनि अलग डेमेज दिनुभएको थियो तर पनि प्रोपर कभर भएको कारणले गर्दाखेरि नक भने गर्न सक्नु भएको छैन को को हेर्दै हुन्छ केटाहरू 11 लाइभ भ्युर्स हुनुहुन्छ नि 7 मात्र लागि आएर चाहिँ यतिर अर्गनाइजरले पनि हल्का गल्ती गरेको जस्तो लाग्छ मेरो विचारमा चाहिँ किनभने यतिखेर फर्किने स्क्वाड नम्बर यसरी स्क्वाड नम्बर यतिर हाम्रो अर्गनाइजरले चाहिँ मेरो वाइटीको लिङ्क प्रोभाइड गर्नुपर्ने थियो गरेको थिएन सुरुमा फेरि गर्दाखेरि त उनीहरूले अलि आइडी पासवर्ड गइसकेको हुन्छ त्यो त्यति म्यासेज दोहोऱ्याएर सिन गर्ने कुरा नै गर्दैन होइन
सधैँ जस्तो हाँस्नु पऱ्यो दाई, कहाँ रिसाएको हजुरले, होइन यहाँनिर यो खाना यस्तो भयो क्या, खाना खाँदै थिएँ होइन, अनि त्यसपछि 8:30 होला भनेको मैले मिसअन्डरस्ट्यान्ड गरेछु क्या, अनि 8:30 होला गेम भनेको 8 बजे रहेछ, भर्खर खाना खान थालेको थिएँ, अनि यहाँनिर गेम सुरु भइहाल्यो, अनि म डोडेर माथि पऱ्यो, खाना साइडमा छ, खाइसकेको छैन, अनि अर्को भाइले यहाँनिर लाइभ स्ट्रिम गरेको देखिदेखि पनि भिडियो कल गरेर आएको छ, अनि रिसाउनु परेन त, रिसाएको होइन भाइ, रिसाउँदै रिसाउनु, हल्का हल्का खुसी नभएको युआरको फाइटमा लागेको छ एचजीसँग एकदमै नजिक भइसक्यो, 3 स्पटको कुराहरू लागेको छ, यति एकदम नक्छ एचजीको मनिस पनि उहाँलाई रिभाइभ गरिसकेका छन् फेरि पनि, र ऱ्याबिट ब्रदरले पनि स्नाइप स्पट गर्नु खोजेको छ, यति स्क्वाड नम्बर 90 युआरको केटाहरूलाई पनि DS7 को बागबोध हुनुहुन्छ, अलिकति लो एचजी अलिकति ड्यामेज खानुभएको रहेछ, र यसमा विवेक उसलाई डाउन गरिदिइसकेको छ, हेरौँ विवेक उसलाई कल डाउन गरेको छ, यो सँगसँगै उहाँको साथी पनि कोही पनि नजिकै छैन, र एकजना रहेछ है भयो भने स्क्वाड नम्बर 7 को एडी बोध नजिक रहेछ, उहाँलाई रिभाइभ गर्न आउँदै हुनुहुन्छ भने स्क्वाड 90 स्पटबाट पुस गर्नुपर्ने बेलाइसकेको छ, 100 गरेको छ भने एकदम डाउन भइसकेको छ, यो सँगसँगै अर्को डाउन गरेको छ, अति नै राम्रो टु स्याच गर्नु 19 र यसमा 7 फेरि ब्याक ओभर आइसकेको देशमा सोर्टबाट पनि नगरिसकेका छन्, र यसको नम्बर 7 फेरि आफ्नो रिभाइभ गर्नलाई फुल अपर्च्युनिटी पाएको छ, यति सँगसँगै यसको 19 साथीहरू पनि अगाडि बढ्ने पनि अवस्था हो यो, तर पनि अगाडि बढ्नु भएको छ, आई थिङ्क इट्स गन ह्युज डिसएडभान्टेज फर स्क्वाड नम्बर 19 हो, रिसाको हो अरे, एकै गेमर हो रिसाको हो अरे, रिसाएको छैन रिसाएको छैन, यो मेरो क्यामेरा चाहिँ हल्का अब यस्तो यस्तो हुन्छ केटा, काटेर आउँछ किनभने मैले पहिला स्ट्रिम अन गरेछु बल्ल क्यामेरा अन गरेछु कि, त्यसले गर्दाखेरि चाहिँ यस्तै हुन्छ, एफएस पनि ड्रप हुन्छ अलिकति, हो रिसाएको हो भने त रिसाएको होइन नि सल्टी, स्क्वाड नम्बर 7 को जब दुईजना डाउन भइसक्यो त बाँकी दुईजनाले ब्याक ओभर आउनु भएर सही समयमा आउनु भएर आउँदा रिया पनि गर्नुभयो, त्यो सँगसँग नानी एकजना डाउन गर्नुभयो, यसले गर्दा उहाँको कि उहाँको टिमलाई पनि 2 किल यतिखेर ब्याकमा पारिसक्नु भएको छ, अब हामी जान्छौँ अर्को साइडमा स्क्वाड नम्बर 21 लिङ्क्सको केटाहरू जसको चाहिँ कोलाडोन लागिसकेको छ, जुन बाहिर फायर परिसकेको छ स्क्वाड नम्बर 8 को भएर 3SD केटा 3SD केटाहरू रहेको छ नि, पोट्याटो ब्रदर, विनोद ब्रदर र पदम ब्रदर रहेछ यतिखेर स्क्वाड नम्बर कति भयो 8 5th गेयर फाइट परेछ, फाइनली 5th गेयर जो चाहिँ झरेका थिए कहाँ नै झरेको थिएँ क्या, लिपोपतिर झरेको थिएँ कहाँ आयो त, लिपो सेल्टरतिर अगाडि मुभ गर्ने क्रममा कोल्याड भएर यता एउटा नक गरिदिसक्नु भएको छ, राम्रो सुरुवात रहेछ स्क्वाड नम्बर 5 को लागि, 5th गेयर डाउन गर्नु, स्क्वाड 18 को डाउन गरेको छ यतिखेर, स्क्वाड 18 भने रेडको केटाहरू रहेको छन् र रिभाइभ गर्ने पनि प्रोपर चान्सेस छ, चान्सेस छैन रहेछ स्क्वाड नम्बर 18 को रिभाइभको लागि, जाँदै हुन्छ हाम्रो ब्रुक ब्रदर, ए सरी ब्रुक रे उचिचा उचिया वाइटी ब्रदर, तर चाहिँ हाम्रो 7 को 5 को योद्धा ब्रदरले पनि उहाँलाई युज प्रेसर दिइरहनु भएको छ, पछाडि ब्याक कभर दिने प्रयास गर्दैछ स्क्वाडमा 18 को बाँकी टिमेट्स पनि, स्क्वाड 5 मोली गर्नुपर्ने बेला आइसकेको छ, सायद मोली दिनुभयो भने पक्कै पनि स्क्वाड नम्बर 5 डाउन गर्नु भने एकदम इजी रहनेछ, नेडिङ गर्नुभएको छ एकदमै पर्फेक्ट नेडिङ, मेबी ओपी यो सँगसँगै अब योद्धा ब्रदरले चाहिँ ठ्याक्कै मोली फाल्नु भएको थियो र त्यही बेलामा नि गन स्विच गर्न भ्याउनु भएको थिएन र त्यही फाइदा उठाउँदै स्क्वाड नम्बर 18 को हाम्रो उचिया वाइटीले भने फर्स्ट किल डाउन हुन्छ, मलाई के त तपाईँ लाइभ गर्दै हो भनेर मैले सोधेको थिएँ, अहिले तल म्यासेज गरेको थिएन मैले, म लाइभमा तपाईँ लाइभमा हो न हो भनेको थिइनँ त, ओके स्क्वाड नम्बर 5 को म्याग्नम ब्रदर र डाकु ब्रदर रहेको छ यतिखेर, दुईजना मात्र बाँकी छ, एकजना डाकु आउँदै हुनुहुन्छ पछाडिबाट कभर दिनु लागि, यो तपाईँले फिनिस भइसकेको अवस्थामा आई थिङ्क स्क्वाड नम्बर 5 फलो गर्ने प्रयास गर्दैछ, तर पनि ड्यामेज दिने प्रयास गर्दै स्क्वाड नम्बर 18 केटाले गाडी एकदमै लास्ट लिस्ट ड्यामेज भइसकेको छ, के छ त ओके छ त स्क्वाड नम्बर अब अर्को पनि सायद आइसक्यो थर्ड पार्टीको लागि मेबी स्क्वाड 14 रहेछ C2W को बिचमा अविनाश ब्रदर पाण्डा ब्रदर र आर्किस ब्रदर भन्ने गाडीमा आइसक्यो नि, 1000 वाइटी धेरै वाइटी छ क्या यतिखेर हाम्रो यो स्क्रिनमा होइन, जसले फेरि नयाँ रूप लिगिसकेको छ तर म्यान्सन प्रिजन मिल्डा पावर नोभर र कोचिङ चाहिँ नभन्नु है, तिनीहरूलाई चाहिँ एकदम एजमा राखेर पनि यो फार्मलाई चाहिँ सेल्टर सेन्टरमा राखेर जोन क्रिएट भएको छ, एकदम राम्रो जोन जो चाहिँ यहाँनिर नोभो गएको थियो मेरो नेपालका गाइजहरू उनीहरूलाई एकदम फाइदा भएको छ, यहाँनिर राम्रो बेनिफिट भन्नु सक्छ, यतिर स्क्वाड नम्बर कतिमा थियो मिन्टको केटाहरू स्क्वाड नम्बर 4 को केटाहरूलाई पनि युडिस केटाहरू जोनतिर आउने प्रयास गर्दैछ, झ्यापको केटाहरू आइसक्यो त कोचिङ साइडहरू पनि उहाँको उहाँलाई पछ्याउँदै नेपाली स्पोर्टका केटाहरू पनि फाइट भएको छ, जसले चाहिँ सुरमा फाइट लिएको थियो गार्डका नजिकै र उहाँको फाइट जितेर पनि अगाडि आएका छन् स्क्वाड नम्बर 6 नेपाली स्पोर्ट्स, यतिर रेडले पनि फाइट लिइसकेको छ, लेट्स सी एनसिएसलाई डाउन गरेको छ भने एनसिएसको साइमन ब्रदरलाई पनि लोएसपी गरिदिएको छ र बाँकी टिममेट साइमनलाई डाउन गरेपछि एक नाइटर ब्रदर चाहिँ लास्टमा स्ट्यान्डिङ चाहिँ दिएर, तर पनि उहाँ टिममेट्सबाट एकदम टाढा हुनुहुन्छ, टिममेट्सबाट टाढा हुनुहुन्छ यहाँनिर
मिल्टामा हुँदो रहेछ पके पनि उहाँ त्यतिर अघि नै हेर्दै थिएन अरे. ओके ओके केही मलाई त्यो कुरा नगर अहिले. मेरो नेपालमा भने त राम्रो जोन क्रिएट भएपछि गेडागुडी पार गरेर जोनमा जाने प्रयास गर्दै सायद यहाँनिर पनि कोलाड हुन्छ भने ह्युज चान्सेस रहेको छ. लेट सी हात्केला गाइस कहाँ स्क्वाड नम्बर भन्दैन केटा मलाई रोजन गेमिङ स्क्वाड नम्बर भन्दै भने मात्रै म देखाउँछु ल. मलाई फेरि थाहै हुँदैन हत्केला कहाँ हो कहाँ हो. यतिर हाम्रो पावर स्क्वाड भने यहाँनिर सेल्टर नजिकै स्क्वाडमा आएर बसेको छ. अनि अगाडि स्क्वाड नम्बर 18 जुन ठाउँमा थिएँ त्यही ठाउँमा नै होल्डर बसिरहेको छ स्क्वाड नम्बर रेडका केटाहरू जसले चाहिँ हाम्रो माथिबाट आएको कति फिफ्थ इयर केटाहरूलाई एकजना डाउन गरेर रिट्रिट गर्न बाध्य गराएको थिएँ होइन. उहाँलाई भने दुई किट गर्न सफल भइसकेको छ नि. केटाबेटी पावरको यो सायद पहिलो फाइट हुनेछ इन्गेज हुने. अहिलेसम्म कुनै फाइटमा इन्गेज भएका थिएनन् केटाहरू भने यसमा फाइनली इन्गेज हुन लागेको छ. आई होप कि दिस इज गर्न बी इन्ट्रेस्टिङ फाइट बिट्विन पावर स्क्वाड भर्सेस रेडको स्क्वाडहरू. अरू कुरा गर्नुपर्छ एचजीलाई हेर्नुहुन्छ. लेट्स सी एचजीलाई पनि हेर्नु एक किल गरेर अगाडि बढ्नुभयो त हाम्रो एचजी केटाहरू पनि यतिखेर रहेको छ यहाँनिर कुन चाहिँ ठाउँमा त भन्दाखेरि मिल्टाको यो ब्लु आसो बसिरहेको छ. एकदम पर्फेक्ट ठाउँमा बसेको छन् पके पनि जोनतिर ब्रिजबाट क्रस गर्ने धेरै स्क्वाडहरू भेटिन्छ यहाँनिर. यो ठाउँमा भने एकदम हाई चान्सेस रहेको छ स्पेसली यो कहाँनिर जोन क्रिएट गर्दाखेरि चाहिँ जहाँ चाहिँ सेन्टरै यो ब्रिजमा पारेको छन्. त्यतिखेर पनि यहाँनिर स्क्वाड नम्बर 7 रहेको एचजीले भने धेरै फाइदा उठाउँछ भने चान्सेस रहेछ. स्क्वाड नम्बर 4 फाइट परे 2 फाइट परेपछि त फाइनली एउटा डाउन गर्ने भएछ हाम्रो मासुवाद पावरलाई डाउन गर्नेमा हुनुहुन्छ हाम्रो रेडको केटाहरू पनि सायद पुस गर्ने इरादामा चाहिँ हुनु न यतिखेर. तर पनि स्क्वाड नम्बर 2 पनि पहिलो झर्का लागिसकेको छ डाउन केटाहरू झ्याप्छ फाइट लिन्छ. लेट्स गो टु डन एन्ड ज्याप कहाँ रहेको छ डनको ज्याप केटाहरू पनि एकजना डाउन भइसक्यो. हाम्रो ज्यापको आइरन ब्रदर क्लाउड ब्रदर र एसी ब्रदरले कभर दिनुहुन्छ भने स्क्वाड नम्बर यो 11 भर्टिको भने डाउन भइसकेको छ. रिभाइभ गर्ने अलिकति डिफिकल्ट सिचुएसन छ किनभने एकदमै पर रहेको छ हाम्रो ओके वान प्लसमा अपडेटै देखाएँ. वान प्लस 18 डिभाइस अनुसार अपडेट आउँदैन अपडेट आउँदैन ब्रदर. यो आइडन यो समथिङ केही प्रब्लम छ होइन किनभने मेरो साथीको मिलेरमा अलिक चाँडो आएको थियो मेरोमा चाहिँ ढिलो आएको थियो होइन. अनि अघि चाहिँ फाइनललाई तर मलाई चाहिँ एउटा मेसेज आएको थियो साथीहरूले के भनेको थियो नि यदि भिपिएन अन गरेर डाउनलोड गर्ने भने सायद अपडेट देखाउँछ भन्ने यस्तो कुरा गरेको थिएँ. सो आई वन्ट टु ट्राई होइन त्यो पुकार ब्रदर त्यो ट्राई गरेर भिपिएन अन गरेर हुनुपर्छ. क्लाउडले फेरि पनि मासुवाला डाउन गर्दैछ यो सँगसँगै क्लाउडले मासुवाला दोस्रो नगरेको हो. यहाँनिर राम्रो स्टामिङ गर्ने प्रयासमा डनको लरेन्ट ब्रदर झ्यापु क्लाउडले पनि राम्रो स्टामिङ गरेर डाउन गरिदिइसकेको छ. दाइ म रजिस्टर छु तर रोल छैन के भएछ र आई हेभ नो आइडिया अबाउट डिटिआर स्पोर्टको त्योभित्र एडमिनिस्ट्रेसन चाहिँ मलाई केही थाहा छैन ब्रो. हामी जस्तो पावर अफिट म चाहिँ कास्टिङ गरिदिने हो पुरा मैले गरिदिन्छु म अच्छा ओग्रा यो सँगसँगै झ्याको केटालाई पनि स्पट फिनिस गरिदिएको केटाहरूले अलराइट अति नै मिठो फिनिस रहेको छ. लङ रेन्जबाट नै फाइट लिएको थियो भने परबाट नै स्टप वाइप गरिदिइसकेको छ. एलएस फाइट परेको छ केटाहरू यतिखेर छन् स्कुलतिर है त एउटा किल निकाल्न सफल पदम बदला फिनिस गर्दैछ बिगोलाई फिनिस गर्दैछ. यो सँगसँगै 3 एसी केटाहरूलाई वाइप आउट गरिदिइसकेको छ. यो सँगसँगै स्क्वाड 21 भने 3 किल ब्याक गरिसकेको छ. यतिखेर सबैजना जुन बनाउने प्रयास गर्दै एन्ड लिङ्क्स बनाउँदै अझै पनि पर परेछ नि रुप भने टोटल्ली फरक क्रिएट भएको छ यतिर जोनको लागि जहाँ चाहिँ नोभर र यो मिल्टालाई राम्रो टार्गेट पारेर जोन बनाएको थियो अहिले पनि टोटल्ली जोन स्विङ भएको छ र नयाँ जोन बनेको छ यतिर मिल्ट गार्डका होइन यो सेल्टर मिल्टा एन्ड यो मिल प्रिजनलाई चाहिँ हल्का एजमा राखेर है त अब लिङ्क्सलाई पनि एकदम गाह्रो छ. मिड नेपाललाई पनि यतिर अलिकति गाह्रो पर्नेछ अभियसली पनि जोनतिर जानुपर्ने हुँदाखेरि र यतिर युडिएसी केटाहरू पनि सायद प्रिजका मन लागेको छ. यतिखेरि मिन मेड नेपालको केटाहरू जोनमा आउने क्रममा चाहिँ यदि युडिससँग चाहिँ कोलाइड हुन सक्ने ठुलो चान्सेस रहेको छ यतिखेर र बाँकी एजी 16 जोनमा पुगिसकेका छन्. उहाँलाई पछ्याउँदै फिफ्थ गेयर पनि पुगिसकेको छ. रेड पनि पुगिसकेका छन्, युआर पनि पुगिसकेका छन्, गेडागुडी पावर जोनमा पुगिसकेका छन् र यहाँनिर एकदमै ठुलो फाइट चल्न रहेको छ. लेट्स सी हाम्रो भुकड बदललाई चाहिँ नगदिसकेको छ होइन भुकुडा बदललाई नगदिसकेको छ. कहाँनिर देखाउँछ कि यार मलाई यही कुरा मन पर्दैन कि नेपाली स्पोर्टको फाइट बदलेको छ. मङ्की बदलले धेरै फिसबुक गर्दै हुन्छ. स्क्वाड नम्बर 14 केटाहरू पनि एकजना एकदमै लो एचपीमा रहेको छ. स्क्वाड नम्बर 6 जो चाहिँ हुनुहुन्छ हाम्रो मङ्की सोल्टी एन्ड इएसको नेपाल स्पोर्ट एक्सएस के हो है मैले त पत्ता लगाउनु छैन र यहाँनिर फाइट परिसकेको थियो. तान जो ब्रदरले राम्रो नक गर्नुभएको छ. स्क्वाड फोर्टिनले लङ टाइम थियो यो होल्डर बस्नुभएको थियो. फिफ्थ गियर पनि नजिक आइसकेको छ. सायद कुनै महिना चाहिँ फिफ्थ गियरले पनि थर्ड पार्टी हान्न सक्ने चान्सेस रहेको छ. स्क्वाड नम्बर 10 पनि आइसकेको छ जोनतिर भन्दा यो कोलाइड भएको एरियातिर भने सबैजना चाहिँ त राम्रो
पोजिसन होल्ड गर्नु पनि जरुरत छ। पोलिसीमा जान अलाउ छ चाहिँ धेरै पनि जोन एकदमै सानो भइसकेको छ, अब एकदम इन्टेन्स फाइट हुन गइरहेको छ। मेरो नेपाल पनि जोनतिर आउन अब पर्ने भइसक्यो, बाध्य भइसकेको छ। यता फाइट गर्दा मासुबाद पावरको एकजना डाउन भएको देख्न सकिन्छ, गेडागोलाई फिनिस गरिदिएको छ। मासुबाद पावर, दुच्चे पावर, दालबाद पावर पनि त्यो जोनतिर बढ्नको लागि गाडी निकाल्ने क्रममा हुनुहुन्छ। स्कोर नम्बर 420 चाहिँ फाइट भइरहेको अवस्थामा दालबाद पावर नगरिसकेको छ यतिखेर स्कोर नम्बर 20 को मिलान ब्रदरले। र हेरौँ मिलान नम्बरले भने कसरी अगाडि अप्रोच गर्नुहुन्छ। दुईजना फिनिस गरिदिइसकेको छ पावरको भने राइट। स्कोर नम्बर 2 को लागि यो भनेको एकदम ठुलो घाटा हो गाइ छ, दुईजना डन भइसक्यो अहिले पनि कुनै पनि किल चाहिँ ब्याक गर्न सकेको छैन अहिलेसम्म पनि। र यतिर अझै पनि बेटर पोजिसनको लागि मुभ गर्दै हुनुहुन्छ, सेल्टरको माथि गएर बसिरहेको छन् एट द मोमेन्ट चाहिँ। अब हामी अन्त जान्छौँ फिफ्थ गियर जो चाहिँ एकदम बिचमा बसिरहेको छ। सिटहरू पनि यति पाण्डा केटाहरू यतिर पुगिसकेको छ मिल्टामा, जसले एकदम मिडल एरिया होल्ड गरेर बसिरहेको छ। मेरो नेपालको माथि जोनबाट आउने जोन पानीबाट आउने प्रयास गर्दैछ बोटको थ्रुबाट। एनसिएसको किनारेबाट एकदम रिस्की रहेको छ यतिर माफिया ब्रदरलाई। डन केटाहरू जोनमा ठ्याक्कै प्रवेश गरिसकेका छन्। विथ युडिएस केटाले जस्तै मेरो नेपाललाई कुरेर बसिरहेका थिए ब्रिजमा, सायद अलिकति लेट गरेको भएर आउन छोडिसकेका छन् भने एजी 16 अझै फाइट परेका छन्। युआरको फाइट परिसकेको, लेट्स गो टु युआर। लिङ्क्स र युआर एकदम मिलेर खेल है क्या हामीले, दुइटा स्क्वाड हुन्छ छुट्टी छुट्टै हुने। युआर केटाबाट लिङ्क्सको सोडेन सुडान बदल भने राम्रो डग निकालिसकेको छ, किल सेकर गर्ने प्रयासमा हुनुहुन्छ। तर भने आफ्नो टिममेट्स अलिकति पर भएको कारणले गर्दाखेरि सायद रिभाइभ गर्नु एकदमै नेक्स्ट इम्पोसिबल भइसकेको छ। स्क्वाड नम्बर 19 दुईटा म्यान डाउन भइसक्यो भने पहिलो किल उहाँले खातामा हाल्न सफल हुनुभएको छ, यदि यो किल सँगसँगै सुडान बदल फिनिस गरेर सँगसँगै। स्क्वाड 24 हेर्नु थियो, लौरे डुक र लौरे होइन गन स्लेङ्गर लौरेन्ट रहेछ है, लौरेन्ट एन्ड डुक ब्रदर रहेको छ। स्क्वाड नम्बर 17 एकदम नजिक रहेको छ, मेरो नेपालको ब्रदर पनि छेउमा आइसकेको छ। लेट्स सी मेरो नेपालको केटालाई भने मेरो नेपालको भाइले राङ्गो भाइले पनि कसरी पुस गर्छ भने हाम्रो स्क्वाड नम्बर 17 वारियर ब्रदरले। तर यससँगसँगै राङ्गोलाई डाउन गरिदिइसकेको छ नि, ऊ ड्रगलाई जसले पुस गरेको थियो उसलाई पनि डाउन गरिदिइसकेको छ स्क्वाड नम्बर 24 राम्रो थर्डबाट भन्नुभएको थियो। सोलो पुस गरेको थियो हाम्रो मेरो नेपालको भाइलाई, मेरो नेपालको लास्टमा स्ट्यान्डिङ कहाँ छ त, दुईजना परबाट गएछ। स्क्वाड नम्बर 17 बाँकी सबैजना आइसकेको छ यहाँनिर कभर गर्नलाई। तर पनि यहाँनिर आफ्नो साथीलाई बेच्न नसके पनि एउटा किल भने सेयर गर्न सक्छ पक्कै पनि। स्क्वाड नम्बर 24 जोनतिर अगाडि बढ्न सकेको छ, मेरो नेपालको राङ्गोलाई पनि ठुलो घाटा लागेको छ यतिखेर। अब हामी जान्छौँ अगाडि बढी जहाँ चाहिँ एकदमै नयाँ रूपले छ मिल्टालाई सेल्टर पाएर, मिल्टा अन्त माथिको त्यो जुन स्क्वाड अवस्था त्यो एरियालाई रिजन राखेर जोन नयाँ क्रिएट भएको छ। रेडको केटालाई एकदम सेफ रहेको छ यतिखेर, लिङ्क्सले पनि पुग्छ भने चान्सेस रहेको छ भने। फिफ्थ गियर केटाहरूलाई पनि अलिकति गाह्रो छ, स्क्वाड नम्बर 20 एजी 16 भने राइटबाट पुस गरेको अवस्थामा पक्कै पनि फिफ्थ गियरलाई पनि हल्का रिस्क हुन सक्ने चान्सेस देखिन्छ यतिखेर। र फिफ्थ गियर केटाहरू आई थिङ्क दे आर ओल्ड प्रिपेयर अबाउट दिस, एकजना पहिले डाउन भएको अवस्था। स्क्वाड 20 राम्रो निकालिसकेको तर हाम्रो बिप्स ब्रदरलाई डाउन गरेको छ भने स्क्वाड नम्बर 20 रोय रक्सी ब्रदर नजिल ब्रदर अगाडि रिभाइभ गर्न जानुहुन्छ, यति स्मोक वर्क गर्ने चान्सेस रहेछ। म्याग्नम ब्रदरलाई भने लो एचबी गरिदिएको छ, डाकु र अक्टोबस भनेर पनि कभरमा बसिरहनु भएको छ, सायद आफ्नो लोकेसन रिभिल गर्न चाहनुहुन्न। अलिकति रोटेसन लिएर यदि हेर्ने भने यो पक्कै पनि एउटा नक निकाल्न सकिन्छ स्क्वाड नम्बर 20 लागि। र हामी यसपछि अलराइट अक्टोबसले यतिर गाडी चल्ने प्रयास छ, तर पनि चेन्ज भएको छैन। स्क्वाड नम्बर 14 कुरा गर्नुपर्दाखेरि अझै पनि सेम पैसा होल्ड गरेर लङ टाइम पैसा ठाउँ होल्ड गरेको, अझै पनि चारजना लाग्छ, दुई किलो ब्याक गरे पनि धेरैजना टिमसँग फाइट परिसकेको छ। सबैजना टिमलाई भने यतिर रिट्रिट गराउन बाध्य गराएको थियो। एचजी केटा कुरा गर्नुपर्दाखेरि मिल्टाको स्क्वाड अस्तिर होल्ड गरेर बसिरहेको छन् यो फार्म हाउसनिर, र चारैजना अलाइभ छन् एकै ठाउँमा भएको कारणले गर्दा अर्को एडभान्टेज हुनेछ। एनसिएस इनाटर र युडिसको फाइटमा चाहिँ वान मेन सिचुएसन रहेको छ, यो तलाई पनि नगरिसकेको छ र फिनिस पनि गर्ने प्रयास हुनुहुन्छ यतिखेर। स्क्वाड नम्बर 17 एकदम ठुलो झट्का हुनसक्छ, यो दबाब राउन्ड भइसकेको छ, तिनजना दुईजना डाउन हुनेछ। हिटम्यान ब्रदरलाई यतिर लो एचपी रहेको छ, सायद हिटम्यान ब्रदरलाई पनि सायद बचाउन एकदम मुस्किल रहेको छ। हिटमलाई हेर्नुपर्दा हिटम्यान यतिर जोन बाहिर रहेको छ, र जोनबाट आउने क्रममा चाहिँ सायद उसले पनि प्रोपर हिलिङ लिएको छैन, तिनवटा मात्रै हेल्थ लिएर बसिरहेको छन् र अगाडि बढ्नै पर्ने अवस्था आइसकेको छ। स्क्वाड नम्बर 24 डर लाएर बसिरहेको होला सायद उहाँ होल्ड गरेर। इग्नाइटर ब्रदरलाई यतिर नेटिङ गर्ने प्रयासमा, तर उल्टो इग्नाइटर नेट गरिदिएको छ र यतिर हाम्रो किमी ब्रदर पनि अगाडि बढ्न सफल बाध्य भएको छ। र अब इग्नाइटर ब्रदर पनि मात्र वान वे सिटसँग बाँकी रहेको अवस्था, जोनतिर जाने प्रयास गर्नुपर्ने अवस्था देखिन्छ यहाँनिर। हामीले देखिन सक्छौँ हामीले दुवै टिमले एकअर्कालाई टिपी लिएर बसिरहेको छ, जसले पनि राम्रो अप्सन पाउँछ उसले पनि चाँडो फिनिस गर्नेछ। अभियसमा स्क्वाड नम्बर 7 पनि अलिकति एडभान्टेज रहेको थियो अहिलेसम्म पनि, तर पनि यतिर जोन स्विङ गरेर फेरि अलिकति माथि पुगेको कारणले गर्दा स्क्वाड नम्बर 24 हल्का डर लिनुपर्ने हुन्छ। अगाडि मुभ गर्नैपर्छ जोनतिर, र मुभ गर्ने क्रममा भने धेरै स्क्वाडसँग यतिर फेस टु फेस गर्नुहुन्छ। अझै पनि 35 अलाउ सकेको 13 टिम रहेको छ, यो फाइट पनि एकदम इन्टेन्सन गरेको छ, एकदम लास्ट हुनु पुगिसकेको छ। अब पनि यहाँनिर कम्ती पनि 5 टिम पनि इलिमिनेट हुनै पर्ने हुन्छ, अदरवाइज यो चाहिँ अब सक्दैन गाइज क्यास्टिङ गरेर। स्क्वाड नम्बर 24 जोनतिर जाने प्रयासमा, तर यहाँनिर डाउन गरिदिइसकेको छ दुवैजनालाई, एकदमै राम्रो स्प्रे थियो स्क्वाड नम्बर 7 याजीको केटाहरूबाट भने दुईवटा किल उहाँको साथमा आउने एकदम हाइजन्स। स्क्वाड नम्बर 10 पनि थर्डमा लिनु सक्ने चान्सेस रहेको छ, जेड जेड केटाहरू यता स्क्वाड हेरिरहेको छ, तापनि स्क्वाड नम्बर 7 भने नट रहेको दुईजना डाउन गरिदिइसकेको छ। स्क्वाड नम्बर 17
Kenny को Hitman Brother लाई revive करना Hitman Brother ले अपने साथ अपने Hitman Brother revive करने लगी क्यों भी बता action हुआ एक सर Ignite Brother बने यानी कि नाक में दम कर रहा है कैसे देख रहा पक्की बने एकदम है राम्रो पर्फर्म गर्दै इग्नाइट भयो तर पनि टाइम छैन खासै धेरै 30 सेकेन्ड मात्र पाइन्छ जोन आउनु लागि र यो अवस्थामा अगाडि बढ्ने पर्ने चाहिँ एडिसन 24 को लरेन ब्रदर पनि आफ्नो साथीलाई रिभन अगाडि बढिसक्नु भएको छ इज गन बी ह्युज इक्सन सिमिलर मात्र पुस गर्नै पर्नेछ दुईजना नेट गर्नुपर्छ या पनि सिधै पुस गर्नुपर्छ अदरवाइज दे गन बी इन अ बिग ट्रबल यतिर लास्ट जोन पनि हो यो गाइस यसपछि र ह्युडम्यान बाले इग्नाइटर फिनिस गरेपछि 17 को केटाहरू अगाडि बढ्ने प्रयास जारी छ यतिखेर अगाडि बढ्ने क्रममा यसमा 7 छ भेट्न छ चान्स एजीको राकेश र मनिष रहेछ एकदम ओपन ठाउँ लुकेर रहेको छ यो चाहिँ एकदम फ्लो गर्दै गरेको छ राकेशले भने राम्रो स्पेयर रहेछ किवी बदलले फिनिस गरिसकेछ मनिषलाई पनि स्पेयर गरिसकेछ ओपन टमा स्पोर गरिसकेसँग उहाँलाई पनि डाउन गर्ने लायक एकदमै इजी रहनेछ र यसरी राम्रो कभर दिनुभएको छ उल्टै किवी बदललाई शानदार स्पेयर गरेछ मनिष बदलको लोया चाहिँ रहे तापनि किवी बदलको जोन आइसकेछ र यो सँगसँगै भने किवी बदल फिनिस भइसकेको छ यसकारण 7 को मनिषलाई पनि जोनले प्रिस गरेको छ भने एकदमै लो एजमेन्ट भइदियो मेरो नेपालको जोरो 02 ब्रदर भने यतिर अगाडि बढिसक्नु भएछ माफिया बदल नक्स छ अलरेडी यसकारण 7 को राकेश किल छिर गर्ने प्रयास गर्दै थियो र पनि किल छिर गरिसक्नु भएछ तर पनि राइट बलले शानदार स्प्रे गर्नुभएको छ डिपीमा 6 लगाएर र फिनिस गर्दैछ मेड इन नेपालका केटाहरूलाई टक्स टप छैन भने सायद पर्न बाध्य भइस पर्न सफल हुनुभएको छ लेट्स सी सोना 5 को कस्तो रहन्छ यहाँनिर पर्न स्क्वाड नम्बर 5 को फिफ्थ गेयर भनेर 3 अलग छ स्क्वाड 7 ले पुस गरिसकेको छ 14 लाई स्क्वाड नम्बर 16 के अरे मेड नेपालको माफिया बदल फिनिस भइसकेको छ नि यो सँगसँगै मेड नेपालको स्क्वाड वाइप आउट भइसकेको छ स्क्वाड नम्बर 10 लाई हेर्नु पर्दाखेरि 18 र 20 को 4 को बिचमा रहेछ नि याजी आज पनि तल लोअर इज रहे तापनि राम्रो पर्फ गर्दै हुन्छ स्क्वाड 14 लाई पनि यतिर जोनले हल्का प्रेस गरेको छ कि यसलाई हामी विचारमा र हामी हेर्छौँ स्क्वाड नम्बर 10 जसले रोटेसन लिने प्रयास गर्दैछ र एकदम रिस्क लिएको छ स्क्वाड नम्बर 10 स्क्वाड नम्बर 7 र 20 जाँदैछ अनि पछाडिपट्टि अर्को स्क्वाड पनि रहेको छ स्क्वाड नम्बर 18 रहेको छ रेडको केटाहरू छन् उचिया वाडी छ पछाडिपट्टि र हेरौँ उचियाले फेरि हल्का रोटेसन लिने प्रयासमा उचिया र बेडले पनि अपरिस मात्र प्रयोग गर्दैछ स्क्वाड नम्बर 5 को फिगर बनाएर सेम पोजिसन होल्ड गरेर अपरिज लिनुहुन्छ नि स्क्वाड 7 एकदमै हाई रिस्क छ एकदम लोअर रिस्क लोअर रिस्क रिस्क छ भने अर्को पनि जोनबाट एकदम बाहिर स्क्वाड नम्बर 24 को डुक बदलले पुस गरेछ एडी एचजीको एडलाई पनि डाउन गरिदिइसकेको छ फिनिस किल्स पनि गर्ने सल भइसक्यो अब एक सेकेन्ड मात्र बाँकी रहेको अवस्थामा डुक बदललाई भने जोनले साथ दिने छैन र उहाँ पनि फिनिस भइसक्यो एचजीको मनिष बदल राइडर बाँकी रहेछ मात्र 17 लाइफ यस गेममा 5 टिम रहेछ भने स्क्वाड नम्बर 7 एकदमै डिफिकल्ट छ अगाडि बढेर तापनि राम्रो पोजिसन होल्ड गर्न सफल भएको कारणले गर्दाखेरि के भने इनफ बटुलिसकेको छ स्क्वाड नम्बर 18 को नि एउटा डाउन छैन छ उचिया वाइटी नै उहाँलाई रिभाइभ गर्दै हुन्छ यता बियर बदल स्क्वाड नम्बर 10 को वाइपन डाउन भइसक्यो स्क्वाड नम्बर 10 को बाँकी 3 भने एक ठाउँमा आएर कभर दिइसक्यो भने तर पनि जोनले प्रेस गरेको अवस्थामा रिभाइभ गर्नुलाई चाहिँ एकदम नेक्स्ट विक भइसक्यो डाइभ बदल डाउन भइसक्यो स्क्वाड नम्बर 7 को मनिष बदल लास्टमा स्ट्यान्डिङ रहेको छ तर पनि जोनबाट बाहिर भएको कारणले गर्दाखेरि ऊ पनि सायद बाँच्नुहोस् लाग्दैन स्क्वाड नम्बर 7 वाइपर भइसक्यो भने स्क्वाड नम्बर 5 यति भरपुर फाइदा उठाएको अवस्था स्मोक गरेर पनि स्मोक गरेर पनि आफ्नोलाई भिजन ब्लक गरेको अवस्था छ भने स्क्वाड नम्बर 14 अझै पनि गाइज एकदम बेटर पोजिसन है एउटा सानो एरियामा बसे तापनि एउटा मिठो नेटिङ त मोलियो भने स्क्वाड वाइप हुने चान्सेस रहेको छ तर पनि कसले पनि त्यो दुष्प्रयास गर्न सकेको छैन अक्टोबर बदला पनि मिठो ड्यामेज दिनुभएको छ तर पनि बस्नु भएको छ खबर जानुभएको कारणले स्क्वाड नम्बर 5 को चिन्नलाई चाहिँ स्क्वाड नम्बर 14 पुसाइसकेको छ स्क्वाड नम्बर 18 र लेट्स सी स्क्वाड 18 को क्लाउड बदलले कसरी ट्यागल गर्दैछ स्क्वाड नम्बर 14 मात्र 4 टिम रहेको अवस्था स्क्वाड नम्बर 18 वाइप आउट गरिसकेको छ अलमोस्ट लास्टमा निशानी सायद यहाँ हुनु होला त्यही भएर चाहिँ हल्का बच्नु भएपछि स्क्वाड 10 आफ्नो साथीले रिभाइभ गर्नुहुन्छ रेडको यहाँनिर उचिया वाटी र बियर भने एकदम लेफ्ट साइडमा बसेर आफ्नो टिमलाई भने होल्ड गरेर बस्नु भएपछि स्क्वाड 5 गियर एकदम स्मोकै स्मोकको भिजन ब्लक गराएर राम्रो कभर हाइड गरेर बस्नु भएछ आफ्नो गाडी पड्काएर र दुईवटा रुखको सहायताले उहाँ बच्नु भएछ अहिलेसम्म स्क्वाड नम्बर 10 एकदमै मुस्किल जोनले फेरि नयाँ टाइम स्टार्ट गरिसकेको छ मात्र 7 अगाडि बढ्नेछ स्क्वाड 10 भने डु अटाको सिजन छ या त अगाडि बढ्नै पर्छ या पनि अब जोनबाट चाहिँ हार मान्नु पर्ने हुन्छ अरूलाई किल नदिने भने स्क्वाड 14 अझै 4 लाग्छ 18 केटाहरू अहिलेसम्म कुनै फाइट लिएको छैन यहाँनिर एक ठाउँमा लुकेर बसिरहेको छ जो गाडीतिर अगाडि बढ्नु पर्छ स्क्वाड 10 जोन राउन्ड पर्छ र उहाँलाई डाउन लाई स्क्वाड नम्बर 14 अगाडि बढ्छ भने दुईजना एउटा टिम डाउन भइसकेको छ एउटालाई भने गाडीले खिच्दै अविनाश बदललाई भने स्क्वाड नम्बर 14 पनि ठुलो झगडा लाग्छ यो सँगसँगै स्क्वाड नम्बर 5 अथवा 18 भने युजर भने झुन पुग्छ स्क्वाड नम्बर 10 को हाम्रो टेस्टलाई सोल्डी रहेको छ स्क्वाड नम्बर 14 को एकजना डाउन गर्न सक्यो भने स्क्वाड वाइप हुने चान्स रहेछ पाण्डा ब्रदरलाई हेर्नुपर्ने हुन्छ यतिर र लास्टमा स्क्वाड नम्बर 14 को पाण्डा वर्सेस टेस्टलाई कसले जित्छ हेरिहाल्नु स्क्वाड नम्बर 10 को लागि एकदम ठुलो एडभान्टेज रहेको छ हामीले 3 डाउन भएको अवस्थामा स्क्वाड नम्बर 14 को पाण्डालाई पनि डाउन गर्न सक्यो भने स्क्वाड नम्बर 14 वाइपर हुन्छ यहाँबाट टेस्टलाई वर्सेस पाण्डा एकदमै 1 मिटरको दुरीमा रहेको छ
रिभाइभ गर्ने क्रममा तर यहाँ मोली प्रहार गर्दैछ स्कन नम्बर टेनको त्यसलाई बदलले र यो मोलीले यदि जल्ने हो भने स्कन फोर्डिङको पाण्डा र हजार वाइटी दुवै वाइप आउट हुनेछ यो सँगसँगै टेस्टलाई गर्ने फिक्स यो सँगै राम्रो फिनिस गर्दैछ स्कन फोर्डिङ वान बी टू फिनिस भन्नुभएको छ स्क्वाड नम्बर एट नजे पनि तल रिजमा बस्नु भएको छ स्कन फाइभ जो चाहिँ सुरमा चाहिँ रिट्रिट गरेर चाहिँ एउटा रिसो लिएको छ सायद डिसाइन त राम्रो साबित भएको छ र अहिलेसम्म पनि अलाइभ हुनुहुन्छ अनि फिल्थ गियरको डाकुलाई स्पोर्ट गरेको थियो टेस्टलाई पनि उहाँलाई उल्टै रिबटल दिएर हाम्रो डाकु बोल्दै फिनिस गर्दैछ मात्र तिन छजना अलाइभ रहेको पाँचजना अलाइभ रहेको यो गेममा स्कन एटिङको दुईजना रहेछ निचे अवार्डलाई फिनिस गर्छ मात्र बियर वाइटी लास्टमा स्ट्यान्डिङ लेट्स सी वान विथमा कस्तो सिजन क्लियर हुन्छ र अफ नगरिसकेको छ फिनिस पनि गरिसक्नु भएको छ कि उहाँलाई पनि राम्रो टाइममा चाहिएको छ फिल्म फेयरबाट गाडी पड्काउने प्रयास थियो र हाम्रो म्याग्नम ब्रदर एन्ड डाकु बस्नु भयो बियर ब्रदरको अवस्थामा हाई रिजर्भ ब्यानेजले गर्दाखेरि फिफ्थको फिफ्थ गरेर केटाले राम्रो ड्यामेज राम्रो किल सिक गर्न सक्नु भयो र चिकन भने ब्याक गरिसकेर फर्स्ट गेममा फिफ्थबाट शानदार चिकन हासिल गर्नुभएको छ उहाँको किल भने एट किल भएको छ चार किल फ्रम डाकु भन्दा दुई किल फ्रम म्याग्नम र दुई किल फ्रम अक्टोबस रहेको छ र योद्धाले कुनै किल नगरे पनि गेमलाई टिमलाई अगाडि लैजानु भने ठुलो हात छ स्कोर नम्बर यो फाइभ के थियो फाइभकै थियो क्यारे फिफ्थ भने होइन रेडको केटाले एकदमै फार लेफ्ट कभर लिएर बसे पनि उनीहरूलाई पनि फिफ्थ गियरको अप्पर रिज एडभान्टेज भएको कारणले गर्दाखेरि वाइप गर्न एकदम इजी भएको थियो भने टेस्लाको सोल्टी एकजनाले लास्टमा जहाँ चाहिँ तिनजना डाउन गरेका थिए हाम्रो C2WA केटाहरूलाई पनि टिमको लागि उहाँले सात किल पुऱ्याउनु भएको थियो नि अकेलाले मात्र चार किल गरेको छ यो सँगसँगै आजको फर्स्ट गेममा यसोसँग क्वार्टर फाइनलको अरू गेम पनि केही क्षणमा आउने छ स्टे विथ अस है त बी राइट ब्याक मिठो गीत सुन्न केटा स्क्रिनसट लेट्स टेक स्क्रिनसट ओपी गेम भयो केटा सुरुमै एकदमै बवाल गेम रहेको थियो है सबैजना चाहिँ अब यदि को हुनुहुन्छ यहाँनिरबाट यो स्ट्रिम हेर्न आउनेहरू सबैजना हल्का कमेन्ट गरिदिनु र कुन चाहिँ टिमलाई सपोर्ट गर्नुभएको छ त्यो हल्का कमेन्टमा लेखिदिनु होला एसपोर भाइले के भनेको छ आज हाम्रो एटरको लाइभ हुँदैन नो ब्रदर आज लाइभ हुँदैन आजबाट फेरि क्वार्टर फाइनल सुरु भइसकेको छ त्यही कारणले गर्दाखेरि पनि हामीले प्रायोरिटी क्वार्टर फाइनल दिनुपर्ने हुन्छ 35 को टुर्नामेन्टमा चाहिँ हामीले धेरै लङ टाइमदेखि ग्रुप स्टेजलाई चाहिँ कास्टिङ गरेको थिएनौँ र भने क्वार्टर फाइनल आज दिन सुरु भएको छ ग्रुप एको फाइनल गेम भइसकेको थियो भने सेमी फाइनलमा को प्रवेश गर्ने नजिक आइसकेको छ ग्रुपबाट यु गाइज क्यान चेक इन डिस्कर्ड होइन अनि त्यसपछि ग्रुप बीको नि यो अब हुन गइरहेको गेम सानकमा हुन गइरहेको छ र यो चाहिँ लास्ट गेम हुनेछ आजलाई मात्र दुईटा मात्र रहेको छ ग्रुप बीको लागि सो आफ्नो टिमलाई पनि एकदम पर्फेक्टली ब्यालेन्स गर्नुपर्ने छ क्या टप एटसम्म पुग्नुलाई भने एकदमै प्रिपेयर भएर बस्नुपर्छ भयो भने तिमीहरू होइन किन मात्र दुई चान्स पाउँछ तिनवटा गेम भयो भने अलिक धेरै चान्सेस हुने थियो होइन तर मात्र दुइटा भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो अब हल्का हुन्छ नि प्र्याक्टिस लगाएर राम्रो आइजेलिङ गर्नुपर्ने बेला छ यो चाहिँ है केटा विचार गरेर मात्र दुई गेममा क्लास गेम भइगेममा जे भयो भयो यु गाइज स्टिल कम फर्वर्ड है राम्रो खेल्यो भने हजुर सृष्टि बहिनी के छ हल्का बट बवाल हान्नेहरू सबै हान्नुपर्छ उहाँको छ हान्नेहरू जस्तै हान्ने म त हजुर कम्युनिटीलाई सपोर्ट गर्न आएको अरे सही हो नि केटा को नयाँ छ केटा यो आज स्ट्रिममा खेल्ने को टिम हुनुहुन्छ टप एट टिमहरू अगाडि ग्रुपबाट सेलेक्ट गराउनु भएको सायद हजुरले चाहिँ स्ट्रिम कहाँ हुँदैछ भने सायद आइडिया छैन होला र हाम्रो अर्गनाइजरलाई चाहिँ आई रिक्वेस्ट यु गाइज टु पिन माई
वाइटी लिंक है तो आईडी पासवर्ड प्रोवाइड कर प्लिज लाइव स्ट्रीमिंग अन सर्ट लाएर त्यहाँनिर म्यासेजमा चाहिँ इन्क्लुड गरेर दिनु होला अनि मात्र आउँछ नि हेर ल अदरवाइज कोही पनि हेर्न आउने वाला छैन घाँटी खियारमा त के हुने वाला छ नि केटा है द अदरवाइज सेम सेम सेट गाइस जस्तो जस्तो थियो हाम्रो भ्युअर त्यस्तै नै हुनेवाला छ केही पनि चेन्ज आउने वाला छैन है डब्लु फोर एमको सोल्टी आइसकेको छ सुरुमै यहाँनिर ओपी आम्मा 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 बडा मन पर्यो है रे सय पानीको भाडा भनेको भाडा सही छ केटा यो चार लिटर जान्छ चार लिटर पानी चाहिँ एकदम खाइरहनु पर्छ र का ठिक छ नत्र यहाँ फेरि कमेन्ट गर्न सकिँदैन क्या झ्यापको केटाहरू आइरहेछ यतिर ल है त पाँचजना मात्र आउनुभएको छ अहिलेसम्म भने गाइज कुनै पनि भिआइपी एन्ट्री हुनेवाला हुनेवाला छैन है यदि तपाईँको म्याप जानु भएको छैन यदि तपाईँको अपडेट भइसकेको छैन मेरो नेट गएको थियो यहाँ त केही पनि बाहना चल्नेवाला छैन दिस म्याच सुड बी अन टाइम है हामीले चाहिँ जति बजी स्टार्ट गर्ने भनेको थियो ठ्याक्कै त्यति बजी स्टार्ट गर्नेछौँ कुनै पनि रिजन चाहिँ एक्सक्युज चाहिँ नबनाउनु होला है अनि अनि यदि छुटेको खण्डमा चाहिँ हाम्रो यो अर्गनाइजरहरूलाई भने कृपया गाली नगरिदिनु होला एकछिन कुरा नभनेर किनभने तिमीलाई पहिलो नोटिस दिएछ टेन मिनट्स वेटिङ टाइम हुनेछ टेन मिनट्स भनेको आई थिङ्क मोर देन इनफ कस्तो म्याप डाउन छैन भने म्याप डाउन गर्न पनि खासै समय लाग्दैन त्यसमा पनि सानो हो गाइज अघि एउटाले इरङ्कलमा कि कसको नयाँ ऊ नभएको कारण अपडेट नभएको कारण चाहिँ खेल्न पाएको रहेछ सलिम गेमिङले हेलो ब्रो भनेछ हेलो सलिम गेमिङ गर्दा के छ हालको वेलकम टु लाइभ स्ट्रिम इफ यु सब्सक्राइब च्यानल प्लिज सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला कृपया आइसक्नु आइसक्नु भएपछि र यदि हजुरलाई कमेन्ट्री चाहिँ मन परेको छ यस्तै खालको स्ट्रिम मनपर्छ भने प्लिज डोन्ट फरगेट टु टर्न द बेल आइकन अन है त भोलि भोलिको लाइभ पनि हल्का नोटिफिकेसन पाउनलाई चाहिँ त्यो दबाउनु पर्दो रहेछ क्या सरी हजुर सरी है अपडेट थिएन सो भित्र जानु मिलेन अरे ए नो प्रब्लम ब्रदर अपडेटको कारणले आज धेरैलाई सफल धेरैलाई चाहिँ नि एकदम गाह्रो पारेको छ इभन मैले पनि कास्टिङ गर्न पाउने चाहिँ थिएन आज फाइनली मेरोमा चाहिँ अपडेट देखायो पब्जीको त्यही भएर मात्रै कास्टिङ गर्नु भएको अदरवाइज मैले पनि गर्दैन थिएँ एकचोटि भिपिएन अन गरौँ है भिपिएन अन गरेर युएसको अथवा जापान कोरिया या भने चाइनाको है भिपिएन अन गरेर अनि अनि फेरि रिस्टार्ट गरेर एकचोटि रिस्टार्ट गरेपछि भिपिएन अन गरेर भिपिएन अन गरेपछि कहाँको भिपिएन अन गरेको त्यो ठाउँको टाइम जोन चेन्ज गर है मोबाइलको सेटिङमा गएर टाइम जोन त्यहाँको हाल अनि त्यसपछि भने सायद अपडेट अभियसली नै आउनेछ है त कहिले आउँछ त्यसपछि नआउनु चान्सेस छैन नौजना मात्र आएको छ गाइज मेरो नेपाल केटाहरू 02 काले दाइर गनर आएको छ यहाँनिर मासुवाद पावर छिरिसकेको छ गेममा युआरको डे सेभेन बाघ ब्रदर सोल्ट ओ यो त हाम्रो काजी दाई काजी थापा के अरे काजी थापा अस्ति छ त हेर्छ कलर ड्युटी मात्रै खेलिन्छ है गाइज साथीलाई सपोर्ट गर्न आएको मरे कलर ड्युटी खेल्छस् के भा मोबाइलमा कलर ड्युटी खेल्छस् ल सही भन्छ यार खेल्नु नि त मैले सँगसँगै डाउन गर्छु नि म के छ र यार डाउन गर्नु ठुलो कुरै भएन नि सिक्नु पर्ने हुन्छ ओके नेक्स्ट म्याच आउँछु ए आउनु मिल्छ यदि मिल्यो भने नेक्स्ट म्याच चाहिँ हुँदैन ब्रदर दिस इज गन विथ द लास्ट म्याच है क्वार्टर फाइनल्सको लागि चाहिँ दिस इज द लास्ट म्याच अहिले चाहिँ म लाइभ हेर्छु थ्याङ्क यू भेरी मच ब्रदर लाइभ हेरेर सपोर्ट गरिनु भएको छ यु क्यान सपोर्ट मी आइदर वे है अब खेलेर या हेरेर होइन या भने अरूहरूलाई पनि रेकमेन्ड गरिदिनु होला हाम्रो च्यानलको बारेमा फिनिस वाइटिङमा डेली स्ट्रिम हुनु हुन्छ 5 बजे पनि हुन्छ 8:30 बजे पनि हुन्छ र केही समयपछि हामी T1 स्ट्रिम पनि गर्ने सोचिरहेको छौँ केटा हो टिआमसी लभ पनि अफर आइरहेको छ कास्टिङको लागि त्यो पनि हामीले मिल्यो भने सायद यही च्यानलबाट गर्ने बन्दोबस्त मिलाउँछु र त्यो बेला भने केटा धोस्तै सबबाट आउनुपर्छ है त हल्का त्यही P1 T1 को लभी गर्दाखेरि नि अरू गाडी चिनिने होइन त्यो एउटा ब्रो पनि रहेछ कमेन्ट्री गर्ने भन्ने अर्को गाडी चिन्ने त्यो बेला चाहिँ तिमीले जस्तै कमेन्ट गरेर चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ ओके छ त अब दाइले मैले टिथी गाडी पास भेटिन भेटेनौ मलाई पनि आएको छैन क्या आज किन आएन भन्ने कुरो मन दङ परेको छु के या भएन कि किन भएन यार स्कोर टिटिआर ग्रुप एच T3 आइडी पासवर्ड 8 PM
इजम वाले भन्छ म अरु गेम गाउँछु तिमलाई है हाम्रो म्युजिक कता गएछ अरे हाम्रो म्युजिक पनि बजिरहेको थियो कि तिमी उता व्यस्त थियौ आयो तिम्रो म्युजिक लिङ्क्स डेबिल रेड डेबिल लिङ्क्स ओपी भनेको छ अति राम्रो थियो त्यो लिङ्क्सले है कहाँ झरेको थियो केटाहरू सिवरनीबाट अगाडि आएको कि रोजो झरेको सिधै है मजा सन्चु कति सानो साउन्ड छ अरे हो र मैले सानो पारिदिएको अघि नै हाइपर माथि नि त म एकछिन फटाफट गरे हाम्रो यो कम स्क्रिममा अब यो कास्टिङमा केही प्रब्लम छ केही समस्या छ भने प्लिज डोनेट मिल हामी चाहिँ कल गर्ने प्रयास गर्छौँ है केटा हो
और राइट कहता हो राइट अब आजको लास्ट गेम सुरु भइसकेको छ त्यो सानोकमा स्टार्ट भएको गेम क्याम्प बल्लबाट प्लेन पाथ सुरु भएको छ नि हातिन र बुट क्याम्प एन्ड प्याराडाइस टाटमगलाई पनि राम्रो सेन्टरमा राखेर मुङ्गामा गरी एन्ड भएको छ यतिखेर अति नै राम्रो प्लेन पाथ बनेको छ यतिखेर बुट क्याम्प र प्याराडाइसबाट झर्ने मेम्बर्सहरूको लागि टिम मेम्बर्सहरूको लागि भने फाइनल जानलाई पनि खास त्यति गाह्रो हुने वाला त छैन जसले चाहिँ स्लो रस गर्ने गर्दैछ उनीहरूलाई पनि बानतिर या लगतिर गएर पनि हल्का ट्राभल गर्नुपर्ने आवश्यक हुनसक्छ र खाउतिर पनि सायद पहिला हल्का ड्रप लोकेसन चाहिँ आयो होला जस्तो लागिरहेछ रेडको स्टार्ट गइरहेछ यतिर हातिनमा पनि उनीहरूलाई फलो गरेका छन् हाम्रो यो पहेँलो को रहेछ हेर्दैमा चेक गरौँ देख्नु एचजीको डाएर झरेको छन् यहाँनिर नामै नभएको ठाउँमा छ्या यो गनवाला त फ्री फायरको जस्तो भयो अरे त्यही त यतिर के युडिएसको डाएरबाट नेपाली सुप्रिम नजिक गएर देख्न सक्छु ठाउँमा झरेको छ डब्लु फोर एमको केटाहरू अनि दालत पावरहरू झरेको छ मङ्गाई साइडतिर भने मङ्गाईमा फलो गरेर गइरहेका छन् र सी डु डब्लुको केटाहरू पनि डनको हरुन गाइजहरू भने यतिखेर क्वारी साइड देख्न सक्छु र मेरी नेपाल केटाहरू चाहिँ कोही पनि नभएको ठाउँमा गएको छन् र त्यो ठाउँ भने प्याराडाइज रिसोर्ट रहेको छ एकदमै नाइस सेन्स पाइनलमा यतिखेर अर्ड्रप लोकेसन गाइज पक्कै पनि पाइनलमा तिन चारजना स्कट झरेको लाग्छ मेरो विचारमा युआर केटा झरेको छन् जेड जेड केटा झरेको छन् एलएनएक्स लिङ्क सुपर डाएर पनि झरेको छन् लेट्स सी युआर र जेजेको फाइट कस्तो पर्नेछ त्यहाँनिर सुरुमा नै लोकेसन सुरुमा नै यहाँनिर फाइट पर्न लागेको छ चाहिँ स्क्वाड नम्बर 19 भएपछि स्क्वाड नम्बर 10 अघिसम्म 10 चाहिँ आफूलाई थर्ड पोजिसन सब दिन सफल गर्नुभएको थियो टेस्ला ब्रदर हुने र योपालि त्यही टेस्ला ब्रदरले चाहिँ सुरुमा नै रस लिने प्रयास गरिरहेको छ स्क्वाड नम्बर 19 प्रति युथ केयरले धोस्तै मान्छे पिट्दैछ केटा 3SD केटाहरूलाई डाउन गरिदिइसकेको छन् लेट्सको 3SD केटाहरूलाई कहाँ डाउन गरिरहेको छन् है त दुईजना कहाँ ओइ ल देखाउँदैन त्यहाँनिर त जस्तै नक्छ त्यहाँनिर 3SD होइन त लेट्स पहिला 3SD भयो फ्युथ गेयरले 3SD को पदमा फिनिस गरिदिइसकेको छ र योसँग 3SD स्क्वाडलाई चाहिँ वाइप आउट गरेको छ हाम्रो फिफ्थ गेयरको केटाहरूले जसले चिकन खाएको थिएँ यो पालि पनि राम्रो सुरुवात र सुरुमा नै पाँच चारवटा किल लिएर चाहिँ नि आफ्नो खातामा चार किल राखिसकेको छ यसको कारण 10 को टेस्ला ब्रदरबाट नजिक प्रिन्स ब्रदरले कभर दिनुभएको छ युआरको डे 7 ब्रदर एकदम नजिक रहेको छ हल्का रिक्स हुनसक्छ उहाँको लागि भने टिमबाट अलिकति पर हटेर खेल्नु भनेको युआरको बाँकी टिमले पनि पछाडि जाने प्रयास गर्दै हुनुहुन्छ यसको कारण 10 पनि बिस्तारै स्लोली पुस गरिरहेको अवस्था थियो र स्क्वाड नम्बर 10 टेस्ला ब्रदरबाट लेफ्टतिर फ्ल्याङ्क गर्ने प्रयास यदि यो रोटेसन राम्रो देखिएमा भने पक्कै पनि एउटा डाउन नक भने एउटा डाउन भने गर्न सक्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ डे यसैसँग सवार्ड ब्रदरलाई भने नक गरिसकेको छ र डाउन पनि गरिदिइसकेको छ राम्रो सुरुवात र यसँगसँगै प्रिन्सलाई पनि रिबाट लगाइसकेको छ राम्रो नगर्नुभएको छ वाइब ब्रदरले यतिर कभर गर्नुपर्ने रेस्पोन्सिबिलिटी आएको छ भने विवेकले राम्रो फायर गर्ने प्रयासमा यतिखेर लेट्स विवेक ब्रदरले कसरी नक निकाल्न सक्नुहुन्छ या भने किल सिकेर गर्न सक्नुहुन्छ यसको नट टेनको लागि पनि पहिले झट्काउन सक्ने चान्स छ तर पनि उहाँको साथी प्रिन्सले पनि रिभाइभ गरिरहेको हुनाले चाहिँ फेरि ब्याक टु फोर भइसकेको छ आफूलाई हिल गर्नुपर्ने जरुरत धेरै छ नट टेनमा देख्छ यसको नट 19 पनि अलिकति सुरुमा नै घाटा लगाइसकेको छ त्यसमा पनि सबैजना एकै ठाउँमा एकै पोजिसनहरू गरेको कारणले गर्दाखेरि भने हल्का डिसएडभान्टेज भने बिहार्नु पर्ने हुन्छ 10 टेस्ला ब्रदर कहाँ छ टेस्ला ब्रदर यतिर फ्ल्याङ्क गरेर भने रोटेसन लिनुभएको छ लेफ्टतिर र पहिलो नक फिनिस गरिदिनु भएको छ यो सँगसँगै टेनको दोस्रो गिल पनि ब्याक भइसकेको छ यो गेममा थर्ड पोजिसन हासिल गरेको सोल्टीहरूले पनि यो गेममा पनि राम्रो सुरुवात देखाइसकेको छ टेनको म्याट्सर ब्रदरलाई एक्सपेक्ट गरिरहेको छ विवेक ब्रदरले यतिखेर र यसको टेनबाट चाहिँ दोस्तै पुस आइसकेको जस्तो लाग्छ मेरो विचारमा चाहिँ राइट स्क्वाड नम्बर 10 तिनजना अगाडि रहेको छ टेस्ला ब्रदरबाट फिनिस गरिदिइसकेर स्क्वाड 19 पहिले चिकन निकालिसक्नु भएको छ टेस्ला ब्रदर जसले जय गेममा एकदम क्रुसियल रोल प्ले गर्नुभएको थियो यो पालि पनि सुरुमा डाउन भइसकेको छ र यो पनि उहाँको लागि ठुलो झर्को लागेको छ स्क्वाड 10 वाइप ब्रदर प्रिन्स ब्रदर र मास्टर ब्रदर पनि अब स्क्वाड 19 बदला तिर्नु भन्नुहुन्छ या पनि स्क्वाड 19 आफ्नो टिम फिनिस भएको बदला तिर्नुहुन्छ यो पनि हामीले हेर्नुपर्ने हुन्छ वान विवेक ब्रदर बसिरहनु
तर टुवेल्भको सोल्टी आएको चाहिँ यहाँनिर लेफ्ट पट्टि एक्सन भएको छ, एकदमै दामी मोली गर्ने प्रयासमा प्रिन्स ब्रदरद्वारा, र बिपी ब्रदरलाई पनि एकदम हाइरिक्स रहेको छ, लिङ्क्स ब्रदर पनि अलिकति पछाडि रहेको अवस्थामा राम्रो नेडिङ यहाँ म्याचबाट तर नपर्ने भएको छ। वान एसपीमा चाहिँ बचेको छ सोल्टी, यति आफूलाई रिभ हिल गर्ने पनि बेला भइसक्यो छ। प्रिन्सबाट पुस्छ यहाँनिर अन्त पुस गएको छ, एग्रेसन देखाएर चाहिँ हाम्रो प्रिन्स ब्रदरले र भने डाउन गरिदिइसकेको छ। यो एग्रेसन भने खासै काम लागेको छैन र उहाँलाई फिनिस गरिदिइसकेको छ। यससँग चाहिँ 10% 9 भने 9 भने एक बन भइसकेको छ। 2v2 सिचुएसनमा चाहिँ लिङ्क्स ब्रदरले पनि टिम लिएको अवस्था, म्याचबाट आइसकेको छ अगाडिपट्टि, यहाँनिर अगाडिपट्टि वा ब्रोकन वाल क्रस गरेर सायद उनीहरू ढुक्क भएर बसेको छ। ल अघिमा थर्ड भएको थियो भने अघिमा योगमा भने टप 8 त अवश्य पुगिहालिन्छ भने ढुक्क हुनुहुन्छ होला, तर ड्यास नगर्ने भए पनि यदि यसरी पुस गरेर फिनिस सुरुमा फिनिस हो भने र अरू टिमहरूले चाहिँ राम्रो फिल्स गर्ने भने यस्तो हुने वाला छन्। यसको 19 अर्को नक निकालिन्छ, यसको 10 वाइपरलाई फिनिस गर्दै यसको 19 पनि यतिखेर बाजी पल्टिसकेको छ। यतिखेर मात्र म्याच चाहिँ ड्रएको छ, यतिखेर 1v2 सिचुएसनमा हाम्रो म्याचले कसरी ह्यान्डल गर्छ भने हामीले हेर्नु पर्नेछ। ब्रोकन वाललाई चाहिँ हल्का कभर बनाएर बाहिर टिभी लिएर बसेको छ, अनि हाम्रो वेस्ट कर्नर 19 केटालाई अलरेडी थाहा छ कि यहाँनिर छ मेम्बर एनिमी भनेर, र अब चाहिँ आई थिङ्क इट्स प्रेटी इजी फाइट, 19 फिनिस गर्नु 10। अब हामी यो फाइटमा चाहिँ अन्त जाने नै पर्ने हुन्छ, यसको 19 पुस दिन्छ जाने र 3 रन पुस जाने, र 19 भनेर शानदार स्प्रे गरेर वाइपर गर्दैछ स्क्वाड नम्बर 10 जिजी केटाहरूलाई। अब अनि यहाँ हामी जान्छौँ एलायन्स लिङ्क्सको केटाहरू फाइटमा लागेको छ, यतिखेर हेरौँ हाम्रो लिङ्क्सले कसरी फाइट लिनुहुन्छ। नेडिङ गर्ने प्रयासमा डनको एक रहेको छ अगाडिपट्टि, उहाँलाई स्पोर्ट गरिसकेको छ, त्यसै भएर सायद नेडिङ गर्नुभएको, तर पनि त्यो नेट हल्का ओरर रहनेछ जस्तो लाग्छ मेरो। ओ भाइ पर्फेक्ट नेट भाइ, कुनै पनि अलिकति पनि हल्का पनि मिस्टेक भएको छैन र एकदमै पर्फेक्ट कुकिङ, त्यसमा चाहिँ एकदम पर्फेक्ट लोकेसनमा चाहिँ नेडिङ गरेर पनि राम्रो नक निकाल्नु भएको छ। यसको 21 सुडान ब्रदरले, सुडान होइन यो हाम्रो रामेन सरले अगाडि बढ्नै पर्ने हुन्छ। अब चाहिँ एक ब्रदरलाई रिभाइभ गर्नु भने डन ब्रदर भने अगाडि पछाडि फलो गर्नुभएको छ, स्मोक कभर गर्नुभएको छ आफ्नो हिलिङ गर्नुको लागि, तर यहाँनिर डन के अरे किल सेभ गरिसक्नु भएको छ कि भनेको होइन। यसमा 20 फेरि रोटेसन लिनुहुन्छ, रेड डेबीलाई मिलान आउनुहुन्छ लेफ्टपट्टिबाट, भने रामेन सर सुनाउनुहुन्छ अगाडिपट्टिबाट, रिभाइभ गर्ने क्रम आउनुहुन्छ एके ब्रदरलाई हाम्रो हरुण ब्रदरले, र मिलान ब्रदरले स्पोर्ट गरिसक्नु भएको छ सायद यतिखेर ढुङ्गा पछाडि छैन थापाइसकेको छ, र अगाडि बढ्ने क्रममा यतिर रेड डेबल ब्रदर मिलान ब्रदरमा एक्सन भएको छ, एउटा नक निकाल्नु भएको छ मिलान ब्रदरलाई, तर भने पछाडि आएर नम्बर 21 पनि फिनिस गरिदिन्छ स्क्वाड नम्बर 11 डनको केटाहरूलाई। अब हामी जान्छु यतिखेर अर्को साइडतिर, यतिखेर सबैजना जोनबाट बाहिर बाहिर छ केटा, कसरी फाइट परेको छैन, मेन नेपाल दिन्छ हामीले यतिखेर प्याड रिसर्ट रहेछ, W4M अझै बाहिर रहेको छ, युआरको युडिजीको केटाहरू एकदम फाइनलमा D7 फाइट गर्नु लागेको छ, एनीको केटाहरू रहेको छ यतिर ड्रप लोकेसन, जो चाहिँ एचजी केटाहरू रहेको छ, कुनै पनि मिलेर फाइट पर्ने छैन चान्सेस रहेछ, कोलाडोबाट एकदमै क्लोज भइसकेको छ, तर पनि यतिखेर सायद त्यो फाइटभन्दा पनि यता चाहिँ अलिक इम्पोर्टेन्ट देखिन्छ, जसले फिफ्थ गियर केटाको एकदम क्लोज भएपछि एनसिएस केटाहरूसँग लिङ्क्स पनि अगाडि बढ्ने क्रममा हुन्छ। मेरो नेपाललाई अहिले एकदम ढुक्क रहेछ, एकदमै इजिली लुटेर बस्न सक्ने टाइम रहेको छ उहाँको लागि, मासवाद पावर हुने थियो र पनि महँगामा नै रहेको छ, पछि भने उनीहरूले स्लो रस खेल्ने विचार गरेको छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ। ओके एनसिएसलाई अथवा फिफ्थ गियरलाई हेर्नु, डाकु ब्रदरले कस्तो खालको चाहिँ हाम्रो एग्रेसन देखाउनुहुन्छ स्क्वाड नम्बर 5 सोल्डीले, स्क्वाड 21 W5 स्पोर्ट गरेको छ हाम्रो सोल्टीले अगाडि बढ्ने क्रममा चाहिँ, सायद यहाँ लेफ्टपट्टि यति अगर नजर लाउने भने एनएससी केटाले एउटा होल लोकेसनै होल्ड गरिरहेको छ यतिखेर, र यतिखेर हाम्रो स्लट 29 मान्छे छैन ब्रदर, 19 भन्नुभएको हो कि हजुरले, डु मेन 19 स्लट 29 त स्लटै हुँदैन ब्रदर, युआरको स्लट भन्नुभयो 19 हो है, र त्यो 19 हेर्नु है, ल अहिले गो टु 19 एचजी पनि भन्नुभएको थियो अघि हाम्रो सोल्टर, एचजी देखाउँछ तर एचजी अहिले अलिकति सेफ ठाउँ भएको कारणले मैले देखाएको छैन, 19 भने युआर केटाहरू लिङ्क्सबाट विवेक यतिर रहेको छ, कसैको डर छैन केटालाई यतिखेर, र अगाडि बढ्ने क्रममा डाकुलाई यतिर फायर परिसकेको छ स्क्वाड नम्बर कतिको छ हाम्रो केटाहरू, यसको 2 पावरको केटाहरू भएर, र हेरौँ गेडाउने पावर अलिकति टिमबाट चाहिँ स्पिडहरू खेल्नु भएको छ, पर राइट लेफ्टपट्टि हुनुहुन्छ नि 3 बाँकी दुच्या दाल बात्र मासु एक ठाउँमा रहेको छ, स्क्वाड नम्बर 20 पनि एकदमै क्लोजिङ गरिसकेको छ, एनसिएस केटाहरूले पनि गन सट सुनिसकेको छ हल्का अगाडि भने क्रममा छ। ओके छ त इग्नाइटर ब्रदर ले भने डाउन गर्छ, योसँग उहाँलाई डाउन गरिसक्नु भएपछि स्क्वाड नम्बर 12 एनसी W4M कुल किल गुरुङ ब्रदरले अहिलेको सुरुमा स्मार्ट वाइ भएको थियो भने अहिले चाहिँ सायद हल्का राम्रो सुरुवात गर्न खोज्ने प्रयास गर्छ, एनसिएसको फाइट गरिसक्यो उतारि इन्डियाको बल्ला फिनिस गर्ने प्रयास गर्दै हुनुहुन्छ, होला वर्स्ट बल्ला फिनिस भइसक्छ, म्यानेस ब्रदर र हाम्रो एलिस ब्रदरलाई हेर्नुपर्ने हुन्छ, स्नेक गरेर बस्नु भएको छ स्क्वाड नम्बर 9 केटाहरूबाट। के छ त ओके छ त स्क्वाड नम्बर 5 केटा चाहिँ लोअर रेज लोअर एलायन्स भन्ने ठाउँमा 29 भन्दैछु अरे,
ओके गेडागुडलाई पनि दोस्तो ड्यामेज दिइसकेको छ, दुईजना नभएसम्म बाँसु बाटो दुई चार रहेको छ, त्यतिखेर होल्ड गरेर मैले पछाडि ब्रोकन वालमा रिभ्याप गर्नलाई जान एकदम मुस्किल रहेको छ। अपरिजबाट स्कोर नम्बर टूले दोस्तो प्रेसर दिइरहेको छ भने स्कोर नम्बर नाइनको एलिस पनि एलिसले पनि एनसीको एसबाट रिभ्याप गर्दै हुनुहुन्छ। फाइभको योद्धा ब्रदरहरू पनि अहिलेसम्म एकदम सेफ रहेको छ भने साइडबाट आउनु अघि गेममा चाहिँ चिकन हात मार्नु भएको केटाले यो गेम पनि सायद त्यति इजिली हार मार्नेवाला छैन पके पनि तिनजना मात्र भए तापनि उहाँले पनि प्रोपर फाइट भयो भने गर्नेछ भन्ने आशा राखेको छु। एकजना डन भयो पनि पाँच किल पनि गरेको छ भएछ आफ्नो टिमको लागि, एकदमै राम्रो सुरुवात। स्कोर नम्बर नाइनलाई हेर्नु एकछिन रिभ्याप गरिसक्यो आफ्नो साथलाई एस बदरलाई अनिश बदरले र आफूले आफूले बुस्ट गर्ने प्रयास गर्दै फिफ्थ गियर गरेर अलिकति तलबाट रहेको छ र यहाँनिर आफूले आफ्नो लोकेसन दिनुभएको छैन स्क्वाड नम्बर नाइनले। अब जान्छ स्कोर नम्बर फोर्टिनबाटमा जहाँ रहेछ सिडब्लु जोनमा आउने प्रयास गर्दै र भने स्कोर नम्बर नाइन टूसँग यहाँनिर प्रयास के अरे कोलर गर्ने चान्सेस रहेछ। मासवाद पावरको स्कोरलाई फेरि ठुलो झट्का, मासवाद पावर लास्टमा स्ट्यान्डिङ रहेको छ, दुचिया र दलत फिनिस भइसकेको छ र मासवादलाई पनि फिनिस गर्ने भने स्कोर वाइ भन्ने चान्सेस रहेको छ। योपालि पनि सोल्टिएर चाँडेको भने सायद क्वालिफाई नहुनु पनि सक्छ र एकदमै हाई रिस्कमा चाहिँ रहेछ स्क्वाड नम्बर टू केटाहरू। साइडबाट स्कोर नम्बर फोर्टिन आइसकेको छ, अब बस्ने कुनै पनि चान्सेस छैन मेरो विचारमा। हजार वाइटीले भने यसरी स्पट गर्न सक्छ मासु भातलाई हेरेर, मासुलाई एकदम इजी तरिकाले फिनिस गर्नेछ हाम्रो हजार वाइटीले। सायद स्पट गरेको छैन आखिर आखिर किन एकदम इजी ठाउँहरू गरी बसिरहेको छ, तर पनि स्पट गरेर मासु भात पावरलाई फिनिस गर्दै पावर केटालाई बयापट गरिसकेको छ। पछाडि पनि अर्को हेर्यो भने हल्का हेर्नुपर्ने हुने हेर्नुपर्ने रिजन चाहिँ यही नै हो केटाहरू। कभर चाहिँ यस्तो तरकार बनाउनुपर्छ कि जुनै एरियाबाट पनि हल्का चाहिँ हाइड होस् होइन, या भने कुनै पनि ठाउँबाट प्रोपर 200% एक्सपोजर भइरहेको छ भने अलिक रिस्क हुने नै छ र पछाडि पछाडि बेला नआखा लगाइरहनु पर्ने थियो, तर उहाँले त्यसको गर्नु भयो त्यसको अझ गुवाइस देखिसक्नु भएको छ। फोर्टिनको केटा यस्तो गरिसकेको छ, राम्रो राम्रो गुवाइस हाम्रो पाण्डा ब्रदरलाई र अविनाश ब्रदरलाई हजार वाटी पनि अगाडि जोनमा आउने प्रयास गर्दै कुकिलो ब्रदरलाई फिनिस गर्दै नगरिसकेका छन्। टुवेल्भको बाँकी टिम मेम्बर्स पनि यता डाउन गर्ने मैले चिज हजुर भने उहाँलाई साइडबाट फेरि परेको छ हाम्रो उसको फोर्टिनको केटा एकदम शानदार कभर जोनको टाढाबाट आइरहे तापनि के आर्क्युस ब्रदर पनि शानदार फिनिस गरेको छ र लास्टमा स्टार्टिङ रहेको छ यसको टुवेल्भका ब्रदर पनि हेरौँ हाम्रो विशाल गुरुङलाई पनि रिभाइभ गर्न सक्नु सफल हुन्छ हुँदैन। ए के अरे आर्क्युस ब्रदरबाट आर्क्युस होइन त आर्क्युस आर्क्युसबाट शानदार र यो सँगसँगै आर्क्युलाई पनि फिनिस गर्दा हो भने आर्क्युसबाट बच्ने कुनै पनि चान्सेस छैन अनलेस अनलेस यसको नम्बर टुवेल्भलाई पनि यसको नम्बर फोर्टिन ल्याएर वाइपआउट नगरेसम्म यसको नम्बर टुवेल्भ पनि हल्का रोटेसन लिएर अगाडि पनि प्रयास गर्नुहुन्छ र यतिर प्रयास त्यो प्रयास गर्नु भने एकदम जायज पनि हो। जोनको आइडेमेज खानु भनेको एकदमै नेक्स्ट हुन्छ। फिफ्थ गियर केटाले पनि म्यानेबल फाइट परिसकेको छ, बनर ब्रदर राम्रो फिनिस भइसक्यो, लास्टमा स्टान्डिङ रहेछ यसको नम्बर फाइभको म्याग्नो ब्रदर पनि र यसको नम्बर फोरको मेन नेपालको जेरो टू ब्रदर र हाम्रो काले दाई पनि फिनिस भइसक्नु भएको छ। जेरो टू भर्सेस म्याग्नो वान बी वान सिचुएसन र हेरौँ कसरी ह्यान्डल गर्नुहुन्छ। लेट्स सी मेड इन नेपाल लेट्स गो। र यदि सँगसँगै हाम्रो मेरो नेपालको सोल्टीले पनि राम्रो एडभान्टेज दिँदै अपरेजको फिनिस गरिदिइसकेको छ फिफ्थ गेट, जस्तै मेरो चिकन खाएको थिएँ यो गेममा पनि केटाहरू वाइपर भइसकेको छ। मेरो नेपालले तिनजना साथी गुमाउनु परेको छ, तर पनि तिनवटा किल भने सेकेन्ड गरिसक्नु भएको छ, एकदम शानदार सुरुवात भन्नु शानदार त नभन्नु केटा फर्स्ट फाइटमै विन त गरेँ तर तिनवटा टिमहरू पनि उहाँले लुज गर्नु पऱ्यो। त लेट्स गो टु अदर फाइट जहाँ आउनु गरेको छ रेडको र झ्यापको ब्रिजमा परिरहेको छ, रेडको आइरन डाउन छ भने भट्टीको लास्टमा स्ट्यान्डिङ रहेको छ र यहाँनिर बढ्ने चान्स एकदमै नि हुन्छ। रेडको केटाहरू माथिबाट ब्रिजमाथि रहेको छ र यति फुड सेफ दिने हो भने एकदमै लोकसन पनि हुन्छ। चार दिन अलग रहेको यो रेडको केटाहरू अहिले सेकेन्ड भएको थियो गेममा र यो गेममा पनि स्लट 21 ब्रो भनेको छ हाम्रो सोल्टी। लेट्स गो टु स्लट नम्बर 21 एचजीको केटाहरूको रहेछ, आई थिङ्क स्लट 10 होइन 7 गयो त है। स्लट 21 को हुनुहुन्छ, स्लट 21 रहेछ लिङ्क्सको, अहिलेसम्म तिन किल गरेर अगाडि बनाउँछ। मिलान रेडहरू भने मिलान डाउन गरिदिएको छ, हामी देखेर हेर्ने बित्तिकै राम्रो डाउन गरेको छ हाम्रो हिटम्यान ब्रदरले। तिनीहरू राम्रो युडिजको केटाहरू यसमा रहेको छ, एकदमै अडिक रहेछ रहेर खेल्छन् केटाहरू यतिर राम्रो पोजिसन होल्ड गरेर खेल्छन्। बुट क्याम्पमा रहेको फाइटमा युडिजले भने यतिर फाइट गयो, युडिआजले फाइट अगाडि पुस गरिसकेको छ। वारियर ब्रदर एकदम फ्रन्ट लाइनमा हल्का रिक्स पनि अवश्य हुने नै छ। मिलान ब्रदर रेड डेबिल ब्रदर यतिर रिभाइभ गरेर अगाडि बढ्ने होल्ड गर्ने प्रयास गर्नुहुन्छ नि। स्क्वाड नम्बर 7 हिटम्यान ब्रदरले राइट साइडबाट राइट साइडबाट चाहिँ रोटेट गर्नुभएको छ र यो टिमबाट छुटेर जानु भने एकदमै हाई रिस्क रहेको छ, तै पनि सोल्टीले बाल्न दिन गएको छ र यतिर हल्का ओ भाइ रामेन सरले पनि यतिर स्पोर्ट गरेको छैन भने उहाँले पनि डाउन गर्दैछ, नेडी गर्ने प्रयासमा रामेन सरलाई र यदि नेट जाने भने एकदम पर्फेक्ट हुनेछ। स्कोर नम्बर 7 दुईजना डाउन भएपछि तब रामेन सर लास्टमा स्ट्यान्डिङ रहेको छ र हेरौँ रामेन सरलाई पनि राम्रो ड्यामेज दिन्छ हाम्रो नेडिङ गरेर हिटम्यान ब्रदरले। अब लास्टमा स्ट्यान्डिङ रहेको छ ब्रो, पक्की पनि रस पनि गर्नै पर्ने हुन्छ। तर पनि डाउनलोड गर्नु सकेको छैन, यो सँगसँगै हाम्रो हिटमानलाई डाउन गर्दै स्कोर नम्बर 17 सबै स्क्वाडलाई वापस गर्छ। लिङ्क्सको केटाले एकदमै शानदार पर्फर्म, मलाई चाहिँ त्यो हिलिङ हेर्दा चाहिँ तिनजना डाउन भयो जस्तो लाग्थ्यो, तर त्यस्तो होइन मात्र एकजना डाउन भएको छ, बाँकी सबैजना चाहिँ हल्का लो एज मात्र रहेको रहेछ। स्क्वाड नम्बर 4 मिनको जेटो बाँकी रहेछ अगाडि आउने प्रयास गर्दा, स्क्वाड नम्बर 90 पनि जोनमा पुग्ने प्रयास गर्दै हुन्छ। सुटान मात्र अगाडि बढिसक्नु भएको छ, रेडको बियर पनि एकदमै अलोन रहेको छ क्या, चारजना रहेछ केटाहरू भने जोनमा जुन जोनमा छ
अगाडि अलरेडी जोन मेरो रहेछ एचजीको फाइट भन्दै थियो केटाले लेट्स गो टु एचजी ऱ्याबिट गएर रहेछ एकजना एडी ब्रदर डाउन हुन्छ अनि रिभाइभ गर्ने प्रयास हाम्रो ऱ्याबिट ब्रदरबाट र यहाँ सबैजनाको चाहिँ यतिखेर भिडन्त हुने चान्सेस छ अहिले गेममा जस्तो इन्टेन्स चाहिँ नहोला जस्तो लास्ट जोन किनभने यतिखेर यत्रो जोन हुँदा नि जब 20 भइन्छ अहिले पनि यतिखेर 45 अलाएको थियो गाइस र यसपछि अरू जोन भने अझ 37 अलाएको थियो त्यसले गर्दा चाहिँ यी ऱ्याङ्गलको म्याचमा एकदम रोमाञ्चक भएको थियो योपालि भने सायद त्यसो नहोला तर पनि एकदमै राम्रो लास्ट फाइट हुनेछ भन्ने आशा राखेको छु लिङ्क्स केटाहरू भर्खर एउटा फाइटलाई विन गरेर अगाडि बढिरहेको छ स्कोर 17 डाउन गरेका थिए हाम्रो हिडम्यान केटाहरूलाई भने युआर केटाहरू लास्टमा स्ट्यान्डिङ रहेछ युआरको स्कोर 19 मेरी नेपालको 02 लास्टमा स्ट्यान्ड एकदम जोनको एज बसेर आफूलाई आफ्नो टिमलाई पनि अगाडि लाने प्रयास गर्नुहुन्छ आठ टप 8 त यहीँ नै देख्न सक्छु गाइजेको लागि तर पनि अहिले गेममा कस्तो पर्फर्म गरेको त्यो पनि यहाँनिर त्यो पनि हल्का म्याटर गर्छ यसपालि यो रेडको केटाहरू भने इजिली नेक्स्ट राउन्डमा थ्रु हुनेछ किनभने अहिले पनि गेममा सेकेन्ड भएको थियो अहिले गेममा पनि अलरेडी टप 8 पुगिसकेको छैन त्योभन्दा के चाहिएको केटालाई किल पनि राम्रै छ जस्तो लाग्छ मेरो रेडबाट होइन त लेट्स सी रेडको किल कति छ रेडको 5 किल रहेको छ नि आई थिङ्क इट्स मोर देन इनफ टु क्वालिफाई फर नेक्स्ट राउन्ड लिङ्क्सको केटाहरूलाई भने जोनले मजाले पेलिसक्यो मिलान ब्रदर यत्रो अफलाइन हो कि जस्तो लाग्यो मलाई यस सोल्टी अफलाइन रहेछ होइन त होइन किन त अनि यतिर हिल गर्दै बसिरहेको यत्रो खासै टाढा छैन त यार जोन अगाडि जानु 21 रेड डेभिललाई पनि नगरिदिएको चाहिँ त शानदार नगिसकेर 90 आएको छ युआर केटाहरू छन् अगाडि स्कोर 19 अनि स्पोर्ट गरिसकेको छ स्कोर 4 मेरी नेपालको माथिबाट चाहिँ थर्ड पार्टी किल चोरेको छ हाम्रो मेरी नेपालको 02 बदर यो सँगसँगै मेरी नेपालको 4 किल भएको छ यो ब्यागमा है त रामेन सर पनि डाउन छ सुरम ब्रदर लास्टमा स्ट्यान्डिङ भन्नुपर्छ यतिखेर किनभने हाम्रो मिलान ब्रदर त जोन बाहिर हुनुहुन्छ र कुनै पनि टिममा फाइट लिनु हुँदैन जस्तो लाग्छ आफूले आफूलाई हिरिभा हिलिङ गर्दै बसिनु भएको छ हिलिङले मात्र के हुनेवाला छैन ब्रदर अगाडि बढ्नै पर्ने छ सायद हिलबाट गर्ने बेला भइसकेको थिएन तिमीले अलिकति अर्ली डिसिजन लियो त्यो चाहिँ र हेरौँ जे पनि हुनसक्छ केटा रेड केटा जोनमा पुगिसकेको छ रेड र झ्यापको फाइट मन लागेको छ यहाँनिर वान बिवान सिजन रहेछ तलमाथि ब्रिजको एकदमै एचजीको अगाडि बढिसकेको केटाहरू एकजना एडिबाट डाउन छ फेरि पनि सायद एडिबाटको दोस्रोबाट नक भएको छ एकै ठाउँमा बसेर ऱ्याबिटले फेरि पनि रिभाइभ गर्न गइरहेको छ राकेश मनिसले राम्रो कभर दिनुपर्ने हुन्छ यतिर पक्की मनिस गर्न सेभनको लागि अनि मात्र राम्रो पोजिसन भने होल्ड गर्न सक्नुहुन्छ त्यसमा टुवेल्भलाई हेर्नु चाहिँ W4M अझ पनि तिनजनालाई विशाल गुरुङ र साजिस गुरुङ रहेको छ अहिले गेममा दुईजना मात्र रहेको थियो अहिले पनि तिनजना आएर खेलेको छ भने स्क्वाड नट 20 लिङ्क सुटाउन चाहिँ बाहिर छ 19 चाहिँ लिङ्क्स ब्रदर अझै पनि बाहिरै रहेको छ जोनमा आउनुलाई एकदमै स्क्रिन फ्रिज र स्क्रिन फ्रिज भयो स्क्रिन फ्रिज कसरी भयो बे खोइ त केही छैन स्क्रिन फ्रिज ओ भाइ साहब के भयो स्क्रिन फ्रिज प्रोसेस त्यहाँनिर के भयो तार के छुट्याएको छ त्यहाँनिर साउन्ड चाहिँ आइरहेको छ होला फेरि होइन ए तेरी यार यस्तो गेमै फ्रिज भयो केटा यस्तो राम्रो इन्टेन्स क्रुसियल मोमेन्ट आएर गेम फ्रिज भइदिन्छ त ए भाइ साहब ल महाकटक्स के भयो भि यस्तो अब केटा स्ट्रिमै बन्द गर्नुपर्ने होला फेरि खोल्नलाई त अनि ठिकै छ अब एकछिन उनी गर्छु अब कमेन्टमा त गर्छु लास्ट जोनमा छ केटा अब यो फिक्स गरेर समय पनि बर्बाद गर्न भएन एक त होइन कि कसो होइन र मेरो पिक्चर चाहिँ आइरहेछ यो सायद क्याप्चर कार्डको हल्का प्रब्लम हो कि मेबी अब त्योभन्दा त के हुनसक्छ कि त्यहाँनिर एचडीमा छुटेको हुनु पऱ्यो हेलो दाइले साउन्ड आइरहेको छ ओके अब मेरो यो फोटो हेर्दै बस्छ केटा होइन यो ठुलो स्क्रिनमा फोटो हेर्दै बस्छ ठिक छ यो हेर न स्क्रिन पनि फ्री छ स्क्रिनमा 11 झ्याप ब्रदरले दिएर ल गेम पनि सघाइदिसकेको छ झ्याप ब्रदरले शानदार इस्यु गर्नुभएको थियो तर पनि चिकन खाएको छ रेडको केटाहरूले पहिलेदेखि नै राम्रो पोजिसन होल्ड गरेको रेडको केटाहरूले पनि लास्टमा पनि राम्रै कहाँ साउन्ड आइरहेको छ यो फेरि हेर केटा अब तिमीलाई म भन्छु कहिले गेम जित्यो भनेर लास्ट फाइट त तिमीले हेर्नु पाएन अलमोस्ट 90% तिमी हेरिहालेको थियो होइन नो साउन्ड स्क्रिन फ्रिज रे साउन्ड पनि आएन अब रिजल्ट आउने छ केटा साउन्ड त आउनु पर्ने हो त
ठीक है सर। अब रेड को केटाले गेम जित्छ विथ 11 किल्स, 5 किल फ्रम ब्रुक ब्रदर, 5 किल उचिया वाइटी ब्रदर, 1 किल फ्रम क्लाउड ब्रदर। सेकेन्डमा रहेको छ झ्याप केटाले, कुनै पनि किल गरेको छैन तर पनि सेकेन्ड पोजिसन आउट सफल भएका छन् होइन। अनि थर्डमा छ एलन एक्सको केटाहरू, रेड डेभिल ब्रदर, रामेन सोली, सुडान र मिलान रहेको छ। अनि फोर्थमा छ सिडब्ल्युडीका ब्रदरहरू, सिडब्ल्युको 1 किल र 3 किल गरेको छन्। हजुरको फेस र साउन्ड मात्र आएको छ अरे, ठिकै छ, त्यही काफी छ नि तिमीलाई केटा, त्योभन्दा के सुन्नु पऱ्यो होइन। एचजीको केटाहरू फिफ्थमा छन् विथ 0 किल्स, केटा राम्रो पोजिसन होल्ड गरेर राम्रो पोजिसनमा आए केटाहरू यहाँ धेरै। सेकेन्डमा छन् झ्याप केटा विदाउट एनी किल्स होइन, फिफ्थमा छन् एचजी केटाहरू विदाउट एनी किल्स। अनि के हो शैली यो केटा हो, लुकेर मात्र बस्दिने, कमेन्ट्री गर्दा अफ गर्नुपर्छ ब्रो अरे, के अफ गर्नुपर्छ भनेको लाभ लाभ ब्रदरले, कमेन्ट्री गर्दा अफ गर्नुपर्छ ब्रो अरे। होइन यो त्यो अरू केही म्याटर होइन, यो क्याप्चर कार्डको प्रब्लम हो, अहिलेसम्म यस्तो भएको थिएन आज भयो दाइ, पहिलाकै जेनेरेसनमा रेडियो सुने जस्तो भयो नि त अरे। गेम सकिसक्यो ब्रो, अब यति तपाईँ यो अन्न हेर्दै बस्छ नि, अब यो लागि नो पर्दैन अरे, आफ्नो आफ्नो हुन्छ अरे। ओ के छ त स्नो लिउँ है त, र रेडको टिमलाई चाहिँ फेरि बताएँ त, अहिले गेममा सेकेन्ड भएको थियो, यो गेममा फर्स्ट भएका थियो, फर्स्ट भएका छन्, एकदमै राम्रो पर्फर्म गरेको छ, पनि प्रोपर किल हासिल गरेको थियो, अहिले पनि 11 किल गरेको छ गाइस। ब्रुकले 5 किल अनि उचिया वाटीले 5 किल गरेको छ, अति नै भयो रेडको केटाहरू है त, अति डेन्जर। झ्यापको केटाहरू सेकेन्ड भए तापनि किल पनि एक पनि सेयर गरेको छैन। थर्डमा चाहिँ लिङ्क्सको केटाहरू विथ 6-7 किल्स, 3 किल फ्रम रेड डेभिल, 2 किल फ्रम सुडान, 1 किल गरेको छ रामेन र मिलान सरले। स्क्रिनसट लिङ्क है, 11-15 र बाँकी ओभर हिट, डिभाइस ओभर हिट भएको है, के भएको त यार, त्यो क्याप्चर कार्डकै कारणले गर्दा होला पक्की पनि। गेम प्ले डिलेटै हान्दिउँ न होइन, डिलेटै हान्ने अर्कोतिर पनि छैन, सोर्सलाई नयाँ एड गरौँ के हो ल। अब यो अब अहिले पोसिबल पनि छैन त्यो फिक्स गरेर होइन, नेक्स्ट गेममा फिक्स हुन्छ, नेक्स्ट राउन्ड राउन्डमा फिक्स हुन्छ होला मेबी, अब अर्को लाइफमा भनौँ न। त्यतिसम्मलाई चाहिँ गाइज स्टे सेफ, टेक केयर होइन, लास्ट अफ फाफुला दर्शन, नमस्ते केटा, बाई बाई, यति नै हो। राम्रो सपोर्ट देखाउनु भयो केटाले, 23 लाइक गर्नुभयो, ठिकै छ, नयाँ नयाँ टिम आउनुभएको थियो तर भने सायद कसैले पनि त्यही यो लाइभ स्ट्रिममा चाहिँ ध्यान दिनुभएको छैन होला, यो 16 र कि 19 टिमहरू आएको थियो होइन, र त्यहाँनिर एटलिस्ट एकजनाले आफ्नो टिमको एकजनाले मात्रै यो लाइभ स्ट्रिममा आएर हल्का लाइक गर्नुभएको भए अथवा केही सपोर्ट देखाउनु भएको भए अलिकति फरक हुने थियो होला होइन हाम्रो नजर, नत्र नर्मली हेर्नुपर्दाखेरि हाम्रो भ्युअर्सहरू पुरानै रहेको छ, अनि त्यसपछि लाइक्स पनि नर्मलभन्दा तल आएको छ, तर डजन्ट म्याटर, हरेक ग्रुपमा फरक फरक भ्युअर्स हुन्छ, फरक फरक पर्सेप्सन भएको मान्छे हुन्छ, बाँकी टिमले पनि सपोर्ट गर्न सक्ने चान्सेस धेरै छ, हुनसक्छ। सीको र भोलि, सीको भोलि 4:30 र 8 आउँछ डीको, यही सँगसँगै लहरै हुनेछ, अब पनि कुनै ग्याप नभएकोन फाइनलसम्म हामी जान्छौँ, फाइनल भने 4 दिनको हुनेछ जस्तो लागेको छ मलाई, फाइनलमा चाहिँ पुग्नुको लागि सबैजना बेस्ट अफ लक है, बाई बाई गाइछ गाइछ।